वर्तमान सन्दर्भमा मानवतावादको महत्त्व विषय विचारगोष्ठीमा सामेल भएका छौँ। म पुनः यहाँहरूलाई हार्दिक स्वागत अभिवादन अर्पण गर्दै कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। आजको यस गोष्ठीको यस समारोहको सभाध्यक्षको आसन ग्रहण स्वीकार गरिदिनु न। म सामाजिक शास्त्र विभागका प्रमुखज्यू, दर्शन शास्त्र विभागका पूर्व प्रमुख, प्राज्ञ परिषद सदस्य प्राध्यापक दिनेश राज पन्तज्यूमा विनम्र निवेदन गर्दछु। आसन ग्रहणका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूमा सादर निवेदन गर्दछु। आसन ग्रहणका निमित्त म नेपाल प्रज्ञा प्रतिष्ठान दर्शन शास्त्र विभागका प्रमुख एवं सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका मानव प्राज्ञ सदस्य प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूमा हार्दिक अनुरोध गर्दछु। उहाँ आजका प्रमुख प्रवचनकर्ता, प्रमुख वक्ता हुनुहुन्छ। यसै गरी म आसन ग्रहणका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, भाषा, मातृभाषा, कोश र व्याकरण विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्य, पद्य, काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूलाई अनुरोध गर्दछु। उहाँ समारोहमा आउँदै हुनुहुन्छ। यसै गरी अनुवाद विभागका प्रमुख प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्राध्यापक डाक्टर गोविन्द्र पौडेलज्यू निबन्ध र समालोचना विभागका प्रमुख हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। म आसन ग्रहण गराउने नै छु। यसै गरी मातृभाषा, साहित्य मातृभाषा विभागका प्रमुख प्राज्ञ लक्ष्मी मालीज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, लोक वार्ता र बाल साहित्य विभागका प्रमुख डाक्टर देवी नेपालज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ आउनुभएपछि कार्यक्रममा आसन ग्रहण गराउने नै छु। म आसन ग्रहणका लागि युनेस्को काठमाडौँका प्रतिनिधि श्री बलराम तिमल सिन्हाज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। અહીં आउँदै हुनुहुनेछ। म प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषदका पूर्व सदस्य तथा दर्शन शास्त्र विभागका पूर्व प्रमुख, अहिले विभागका सदस्य श्री विष्णु प्रभातज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागका प्रमुख श्री वेदराज गेवालीज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य रमा शर्माज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आज विमोचन हुने, सार्वजनिक हुने दर्शन शास्त्रसँग सम्बन्धित केही प्रकाशनहरू छन् जसका लेखकहरू हुनुहुन्छ। वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन नामक ग्रन्थका लेखक हुनुहुन्छ श्री गोपी रमण उपाध्यायज्यू। म उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। यसै गरी साङ्ख्य दर्शन र मार्क्सवाद नामक ग्रन्थका लेखक हुनुहुन्छ ओम अशोक विक्रम जीसी र समीर सिंहज्यू। हजुर, अशोक विक्रम जीसी, समीर सिंहज्यू, म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी पुस्तकमा समीक्षा गर्नुहुने वक्ताहरू विष्णु प्रभातज्यू हुनुहुन्छ। अघि पनि मैले यहाँको चयन गरेको छु। यसै गरी म समालोचना, बाल साहित्य र लोकवार्ता विभागका प्रमुख डाक्टर देवी नेपालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्राज्ञ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य ज्यूहरू प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
डाक्टर अमर गिरिज्यू म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर प्रेम खत्रीज्यू आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमको प्रतिवेदकका रूपमा हामीले आमन्त्रण गरेका छौँ लिम्जू घुम्जू वाम्बुले भाषाका पत्रिकाका सम्पादक कान्तिपुर दैनिकसँग आबद्ध हुनुहुन्छ गणेश राईज्यू म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका मातृभाषा साहित्य विभागका पूर्व प्रमुख सुलोचना मानन्दज्यू उपस्थित हुनुहुन्छ म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सबै सदस्यज्यूहरू, मानर्थ प्राज्ञ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, विद्युत वर्ग र समारोहमा उपस्थित कर्मचारी साथीहरू सबैलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी बाल साहित्य र लोकवार्ता विभागका पूर्व प्रमुख नर्मदेश्वरी सत्यालज्यू समारोहमा उपस्थित हुनुहुन्छ म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु र यहाँहरू सबैलाई म आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। राष्ट्रगानका लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु र म पाहुनाहरूलाई सहभागिताको लागि अनुरोध गर्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य निबन्ध र समालोचना विभाग प्रमुख प्राध्यापक डाक्टर गोविन्द्र पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। होइन म मेरो यस कार्यक्रमका सञ्चालक नेपाल प्रज्ञा परिषद प्राज्ञ सभाका सदस्य नेपाल सञ्चार संयोजक सचिव हुनुहुन्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठान दर्शन शास्त्र विभागद्वारा अन्तर्राष्ट्रिय दर्शन दिवस 2021 का अवसरमा आयोजित वर्तमान सन्दर्भमा मानवतावादको महत्त्व विषय विचार गोष्ठी तथा कृति विमर्श कार्यक्रमका सभाध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका सदस्य सामाजिक शास्त्र विभागका प्रमुख एवं दर्शनशास्त्र विभागका पूर्व प्रमुख आदरणीय प्राध्यापक दिनेश पन्तज्यू, यस कार्यक्रममा प्रमुख व्यक्तित्वका रूपमा उपस्थित नेपाल प्रज्ञा प्रतिष्ठान का माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यू, आजको मूल विषय वर्तमान सन्दर्भमा मानवतावादको महत्त्वमाथि विद्वत्तापूर्ण प्रवचन गर्नका निम्ति हाम्रो आमन्त्रणलाई स्वीकार गरेर समुपस्थित भइदिनु भएका नेपाल प्रज्ञा प्रतिष्ठानका मानव प्राज्ञ सदस्य वरिष्ठ दर्शनशास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यू, प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका आदरणीय सदस्यज्यूहरू क्रमशः प्राध्यापक डाक्टर देवेन्द्र प्रसाद यादवज्यू, प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, प्राध्यापक डाक्टर गोविन्द्र पौडेलज्यू, माया ठकुरीज्यू, लक्ष्मी मालीज्यू, डाक्टर देवी नेपालज्यू र आज सार्वजनिक गर्न लागि नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शनशास्त्र विभागबाट भर्खरै मात्र प्रकाशित कृतिहरू विशेष गरेर यो वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन पुस्तकका लेखक गोपीरमण उपाध्यायज्यू र उक्त कृतिमाथि अनि सांख्य दर्शन र मार्क्सवाद विषय अर्को ग्रन्थका लेखक अशोक विक्रम केसी अर्थात् समीर सिंहज्यू र यी दुवै कृतिमाथि विवेचना गर्नुहुने, समीक्षात्मक चर्चा गर्नुहुने प्रज्ञा प्रतिष्ठान प्राज्ञ
परिषदका पूर्व सदस्य, दर्शनशास्त्र विभागका पूर्व प्रमुख श्री विष्णु प्रभातज्यू र दर्शनावलीको भाग 8 पनि आजै सार्वजनिक हुनेछ। त्यस कृतिमाथि समीक्षात्मक चर्चा गर्नका निम्ति हाम्रा आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका त्रिवी बौद्ध अध्ययन केन्द्रीय विभागका प्रमुख श्री वेदराज गेवालीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यू, प्राज्ञ परिषदका पूर्व सदस्यज्यूहरू प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू, डाक्टर अमर गिरिज्यू, सुलोचना मानन्दज्यू, नर्मदेश्वरी सत्यालज्यू लगायत पूर्व पदाधिकारीज्यूहरू, आजको यस कार्यक्रममा हाम्रो यस कार्यक्रमका सम्पूर्ण विवरणहरूलाई तयार गरेर प्रतिवेदन प्रस्तुत गर्नका निम्ति हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रतिवेदक वरिष्ठ पत्रकार गणेश राईज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान, विदुषी, स्रष्टा, द्रष्टा, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सदस्य रमा शर्माज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक अभिवादनसहित स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यो विश्व दर्शन दिवस अर्थात् अन्तर्राष्ट्रिय दर्शन दिवस प्रत्येक वर्ष अङ्ग्रेजी सम्बन्ध अनुसार नोभेम्बर महिनाको तेस्रो बिहिबारका दिन संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक सांस्कृतिक सङ्गठन युनेस्को नेतृत्वमा मनाउने गरिएको कुरा यहाँलाई जानकारी नै छ। नोभेम्बर तेस्रो बिहिबारका दिन मनाउने गरिएको यो दिवस हामीले मङ्सिर 2 गते मनाउनु पर्ने थियो, तर हाम्रो प्राज्ञ सभाको 36औं बैठक भर्खरै सम्पन्न भएको, त्यसमा हामी बढी व्यस्त रहनु परेको हुनाले उक्त दिन यो कार्यक्रम आयोजना गर्नका निम्ति हामीलाई समयको अभाव भयो। त्यस कारणले यो अहिले चौथो बिहिबार पारेर हामीले यो कार्यक्रम चाहिँ आयोजना गर्न लागेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सन् 2002बाट युनेस्कोले अन्तर्राष्ट्रिय दर्शन दिवस मनाउने परम्परा प्रारम्भ गरेको थियो र पहिलो पटक युनेस्कोले सन् 2002मा विश्व दर्शन दिवस मनाएको पनि थियो। युनेस्को महासभाले सन् 2005मा प्रत्येक वर्ष नोभेम्बर महिनाको तेस्रो बिहिबारका दिन विश्व दर्शन दिवस मनाउने निर्णय सन् 2002बाट सुरु गरे पनि महासभाले निर्णय गरेको चाहिँ 2005मा हो र 2005देखि नै विश्व दर्शन दिवस नियमित रूपमा मनाउन थालिएको हो। विश्व दर्शन दिवस सम्पूर्ण विश्वलाई स्वतन्त्र विचारहरूका लागि स्थान उपलब्ध गराउने वा स्वतन्त्र ढङ्गले विचार गर्ने परिवेशको निर्माण गर्न विशिष्ट योगदान गरेका दार्शनिकहरूको सम्मानमा मनाउने गरिएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। यस दिवसको उद्देश्य दार्शनिक विरासतलाई सामूहिक प्राज्ञिक सम्पदाका रूपमा ग्रहण गर्नु, विश्वभरिका चिन्तनशील व्यक्तिहरूलाई प्रोत्साहित गर्नु, नयाँ विचारहरू निर्माणका लागि उपयुक्त परिवेश तयार गर्नु अनि विश्वव्यापी र स्थानीय रूपमा समय समयमा आइपर्ने विभिन्न सामाजिक चुनौतीहरूसँग लड्न र तिनको सामना गर्न आम बुद्धिजीवीहरू तथा सभ्य समाजलाई आलोचनात्मक विचार विमर्शका निम्ति प्रेरित गर्नु रहेको छ। विभिन्न क्षेत्रीय सन्दर्भमा दर्शन शास्त्रको महत्त्वलाई उजागर गर्नु, सामाजिक परिवर्तनलाई आत्मसात गर्दै समकालीन वैश्विक चुनौतीहरूको सामना गर्नु अनि नयाँ विकासका लागि विमर्शसहित योगदान गर्नु पनि यस दिवसको उद्देश्य रहेको छ। वैश्विक, क्षेत्रीय, राष्ट्रिय र स्थानीय गतिशीलतालाई अभिवृद्धि गर्न, प्रवासन, कट्टरपन्थीकरण, पर्यावरणीय परिवर्तन, विभिन्न महामारी आदि जस्ता चुनौतीहरूलाई सामना गर्न अनि वैश्विक सहयोगलाई प्रोत्साहित गर्न, नयाँ पुस्तालाई दर्शन शास्त्रको पठन पाठनप्रति आकर्षित गर्न र यसको सार्वभौम महत्त्वलाई रेखाङ्कन गर्न, अन्तर्राष्ट्रिय स्तरमा दर्शन शास्त्रको पठन पाठनको स्थितिका विषयमा अध्ययन र मूल्याङ्कन गर्न तथा समान पहुँचमा जोड दिन एवं दर्शनका लागि राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई नवीकरण गर्न पनि दर्शन दिवस मनाउने गरिएको छ। यस दिवसले मानव चिन्तनको विकासका लागि प्राज्ञिक आदान प्रदान गर्नुपर्ने कुरामा जोड दिँदै आएको छ। प्रत्येक वर्ष दर्शन दिवसका अवसरमा युनेस्कोले कुनै एउटा विषय थिम दिने गर्दछ। गत वर्ष सन् 2020 को दर्शन दिवसले सारा संसारलाई प्रभाव पार्ने गरेर यो नकारात्मक प्रभाव पार्ने गरेर फैलिएको कोरोना भाइरसको महामारीको नियन्त्रण र रोकथामका लागि विचार गर्न आह्वान गरेको थियो भने यस वर्ष अर्थात् दर्शन दिवस 2021 को संस्करणले समकालीन विश्व समाजमा दर्शनको योगदान र त्यसका अगाडि
आउने चुनौतीहरू विशेष गरी महामारीलाई राम्रोसँग बुझ्ने अन्तर्निहित उद्देश्यका साथ ती चुनौतीहरूका सामाजिक, सांस्कृतिक, भौगोलिक र राजनीतिक वातावरणसँग मनुष्यले गर्ने अन्तर्क्रिया वा विमर्शलाई विषयवस्तु बनाएको छ। त्यसैले हामीले पनि संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोको विषयवस्तुलाई समेत केन्द्रबिन्दु बनाएर कोरोना महामारीले विश्व मानव समाज र मानव जीवन थिलथिलिएको वर्तमान अवस्थामा मानवतावाद अर्थात् मानवतावादी दर्शनको महत्त्व कस्तो रहन सक्दछ, यसको सान्दर्भिकता, यसको उपयोगिता, यसको आवश्यकता, यसको औचित्य अहिले के देखिन सक्छ भन्ने विषयलाई विमर्शका लागि चयन गरेका छौँ। वास्तवमा दर्शनले स्वयंलाई ज्ञानका रूपमा हेर्दछ र हामीलाई आफ्नै छायामाथिको प्रतिछाया फेला पार्न सिकाउँछ। यसले जीवनको अर्थ खोज्न वा प्राप्त गर्न मान्छेलाई उत्प्रेरित गर्दछ। सयौँ वर्षदेखि दर्शनले विभिन्न विचार, अवधारणा एवं विश्लेषणलाई जन्म दिएको छ। युनेस्कोका अनुसार दर्शनले लोकतन्त्र, न्याय, समानता र मानवाधिकारका सैद्धान्तिक मूल्य र मान्यताको सम्वरणबाटै विश्व शान्तिलाई कायम गर्न सकिन्छ भन्ने मान्यता युनेस्कोले राखेको छ। मानवतावादी दर्शनको प्रमुख लक्ष्य पनि मान्छे नै हो। बुद्धका विचारमा हरेक मान्छे आफ्नो मालिक आफै हो। धम्मपदमा भनिएको छ, अत्ताही अत्तनो नाथ, कोही नाथ परोसिया, हरेक मान्छे आफ्नो मालिक आफै हो, उसको अर्को को मालिक हुन सक्छ भनेर बुद्धले भनेका छन्। यसको अर्थ के हो भन्दाखेरि मान्छे नै संसारको केन्द्र हो र मान्छेका निमित्त मान्छे नै सर्वे सर्वा हो, सबैभन्दा मुख्य चाहिँ कुरा हो भन्ने यसबाट देखिन्छ। प्रोटागोरसका भनाइमा मान्छे नै सबै वस्तुको मापदण्ड हो र मानवीय मूल्यहरू र तिनसँग सम्बन्धित विषयको प्रतिपादन गर्ने दार्शनिक सिद्धान्त यही मानवतावादमा आधारित भएर प्रवर्तन भएको कुरा तपाईँ हामी सबैलाई जानकारी नै छ। मानवतावादले धार्मिक दृष्टिकोण र अलौकिक विचार पद्धतिमा भन्दा तर्कशक्ति, न्यायिक सिद्धान्त र आचार नीतिमा जोड दिन्छ। अहिलेको समाजमा हेर्नुहोस्, धनको प्रभाव र धनको अभाव मैले भन्ने गरेको छु पटक पटक। यी दुईटा प्रभावले गर्दाखेरि मानव समाज गलत बाटोतिर गइरहेको छ र अहिले पनि यो धनको प्रभाव र धनको अभाव दुवै कारणले विश्व समाज सन्त्रस्त बन्दै गएको छ। युद्ध, आन्तरिक द्वन्द्व, कलहमा रुमलिएको छ र ठुला ठुला अहिलेका कोभिड जस्ता महामारीहरू अगाडि आउँदाखेरि पनि अझै पनि सबै मानव समुदायले एकीकृत ढङ्गले, सङ्गठित ढङ्गले त्यसका विरुद्धमा जति लड्न सक्नुपर्ने हो त्यसरी लड्न सकिरहेको स्थिति देखिँदैन र समाजमा अझै पनि वर्ग विभेद छ, जाति विभेद छ, रङ्ग विभेद छ, अहिले पनि कतिपय अवस्थामा छुवाछुत छ। यही कारणले समाजमा पारस्परिक घृणा, द्वेष, आशंका र अविश्वास बढिरहेका छन्। आपसी घृणा, द्वेष, आशंका र अविश्वासलाई हटाएर प्रेम, सद्भाव, मैत्री र विश्वासको अभिवृद्धिका लागि समेत मानवतावादी विचारहरूको विशिष्ट महत्त्व हुने कुरामा दुई मत छैन। मानवतावादले धर्म, राजनीति आदि आधारमा हुने सबै खाले विरोधको चाहिँ यसले विरोध गर्दछ र नेपालका मानवतावादी दार्शनिक आज यो कार्यक्रम गरिरहँदा नेपालका मानवतावादी दार्शनिक जयवृद्धि बाबुसिंह बुद्धका कुरा छँदैछन्, उपनिषदमा फेला पर्ने मानवतावादसँग सम्बन्धित कुराहरू छँदैछन्, तर जयवृद्धि बाबुसिंह 1934 देखि 1977 को अवधिका जयवृद्धि बाबुसिंहले सन् 1923 मा एउटा प्रवचनमा चाहिँ यो जातपातको कुरा, छुवाछुतको कुराको उहाँले विरोध गर्नुभएको छ र यदि हिन्दुत्वलाई कायम राख्ने हो भने यस्ता खाले जातपात, छुवाछुतलाई सधैँका निम्ति अन्त गर्नुपर्दछ भनेर उहाँले चाहिँ उल्लेख गर्नुभएको छ, लेख्नु भएको छ। र उहाँले यो मानवतावाद आत्मपरिष्कारसँग सम्बन्धित हुन्छ र भन्ने विचार समेत जयवृद्धि बाबुसिंहले व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, मस्तिष्कको तालिम भनेको आत्मपरिष्कारको विस्तारित वा दीर्घकालिक पाठ्यांश हो। द ट्रेनिङ अफ माइन्ड इज प्रोट्र्याक्टेड कोर्स अफ सेल्फ करेक्सन भनेर उहाँले ह्युम्यानिजम भन्ने पुस्तकमा चाहिँ लेख्नु भएको छ। र मानवतावादका अनुसार सम्पूर्णतम मनुष्य नै मनुष्यको प्रतिमान हो। यसले मानवभन्दा माथि दिव्य सत्तालाई पनि स्वीकार गर्दैन र अमानवीय यान्त्रिकतालाई पनि स्वीकार गर्दैन। दैविक र पाशविक वृत्तिहरूका बीचको मानवीय वृत्तिमा यस दर्शनको जोड रहेको छ, जसमा नैतिकता, कला, सौन्दर्यबोध र अन्य आचार विचारहरू प्रतिमानका रूपमा रहने गरेका छन्। जयपृथ्वी बाबुसिंहले नेपालका दार्शनिकहरूमध्ये जयपृथ्वी बाबुसिंहले ह्युम्यानिस्टिक क्लब स्थापना गरेर भारतको बेङ्गलोरमा ह्युम्यानिस्टिक क्लब स्थापना गरेर त्यसका माध्यमबाट विश्वव्यापी रूपमा चाहिँ मानवतावादको प्रचार गर्नुभएको थियो र उहाँको ह्युम्यानिजम भन्ने पुस्तकमा मानवतावादका बारेमा अत्यन्त गहन र विस्तृत रूपमा चाहिँ प्रकाश पारिएको छ। म त्यसमा जान चाहन्न। आज यही मानवतावादको महत्त्वलाई केन्द्रमा राखेर हामीले नेपालका दार्शनिकहरूमध्येका
अहिले जो जीवित मध्येका सबैभन्दा वरिष्ठ सबैभन्दा अधिकारी त्रिभुवन विश्वविद्यालयमा दर्शनशास्त्रको चाहिँ अध्ययन अध्यापनलाई प्रारम्भ गर्ने र सबैभन्दा वरिष्ठ सबैभन्दा ज्येष्ठ दार्शनिक आदरणीय प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूलाई चाहिँ आजको यो वर्तमान सन्दर्भमा मानवतावादको महत्त्व विषयका बारेमा प्रवचन गर्नका निम्ति चाहिँ हामीले अनुरोध गरेका छौँ र उहाँले त्यसलाई स्वीकार पनि गरिदिनुहुनेछ। मानवतावादका बारेमा यसको औचित्यका बारेमा यसको महत्त्वका बारेमा विस्तृत रूपमा आधिकारिक ढङ्गले उहाँले नै प्रवचन गर्नुहुने हुनाले म यसभन्दा बढी यसमा जान चाहन्न। मात्र कुरा के हो भने समाजमा अहिले पनि जुन चाहिँ विभेदहरू छन् विभिन्न प्रकारका विभेदहरू छन् ती विभेदको अन्त्य गर्दै मान्छेलाई मान्छेका रूपमा हेर्ने मान्छेलाई मान्छेका रूपमा विचार गर्न सक्ने सोच्न सक्ने व्यवहार गर्न सक्ने संस्कारहरू निर्माण गर्न सक्ने र त्यसका माध्यमबाट मान्छेलाई रूपान्तरण गर्न सकारात्मक मार्गतर्फ आफूलाई परिवर्तन गर्न सक्ने कसरी बनाउन सकिन्छ त्यसमा मानवतावादको जोड रहन्छ र त्यसको सैद्धान्तिकीकरण कसरी गरिएको छ त्यसलाई अगाडि कसरी बढाउनुपर्छ भन्ने बारेमा आदरणीय प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूले नै बढी प्रकाश पार्ने हुनेछ। यही आवश्यकतालाई महसुस गरेर हामीले यो एसओडीको अन्तर्राष्ट्रिय दर्शन दिवस 2021 का अवसरमा वर्तमान सन्दर्भमा मानवतावादको महत्त्व विषयमा यो प्रवचन कार्यक्रमको आयोजना गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, हामीले नेपाल प्रज्ञा विज्ञान अन्तर्गत जुन 11 विभाग छन् 5वटा विषय क्षेत्र भाषा साहित्य संस्कृति दर्शन शास्त्र सामाजिक शास्त्र र यो गरेर 5वटा जुन विभाग छन् ती 5वटा विभाग अन्तर्गत 5वटा विषय क्षेत्र अन्तर्गत 11वटा जुन विभागहरू छन् ती विभागहरूमध्ये दर्शनशास्त्र विभाग एउटा हो। 2066 सालमा गठन भएको र 2067 सालदेखि निरन्तर रूपमा क्रियाशील रहेको यस विभागले अहिलेसम्म आइपुग्दा यो 12 वर्षको अवधिमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। दर्शनावलीको भाग 8 हामी आजै यहाँ सार्वजनिक गर्दैछौँ, त्यसका बारेमा चर्चा पनि हुनेछ। पौरस्त्य दर्शनका साथसाथै पाश्चात्य दर्शनका साथसाथै पौरस्त्य र पाश्चात्य दर्शनका बीचमा पाइने ज्ञान मीमांसागत तत्त्व मीमांसागत आचार मीमांसागत तुलनात्मक अध्ययन अनुसन्धानका कामहरू पनि यस विभागका माध्यमबाट नेपाल प्रज्ञा विज्ञानले गर्दै आएको छ र हामीले अहिले मात्रै दर्शनशास्त्र विभागले यो संस्कृत दर्शनहरू त छँदैछ तिनका साथसाथै पाश्चात्य दर्शनका बारेमा नेपाली दर्शनका बारेमा अनि नेपालको मित्र राष्ट्र चीन जो उत्तरी मित्र राष्ट्र उत्तरी छिमेकी मित्र राष्ट्र चीनको दर्शनका बारेमा समेत अध्ययन अनुसन्धानलाई अगाडि बढाएका छौँ र नेपालमा प्रवर्तन भएका उद्गम स्थल नेपाल रहेका विभिन्न दर्शनहरूमध्ये हामीले जातीय जीवन दर्शनलाई समेत जोडेर 53वटा विषयमा नेपाली दर्शन नामक ग्रन्थ तयार गराइरहेका छौँ। केही समयपछि त्यो ग्रन्थ यहाँहरूका हातमा पर्ने नै छ र आज हामीले यो प्रवचनका साथसाथै दर्शनशास्त्र विभाग अन्तर्गत तयार गरिएको हाम्रा आदरणीय दर्शनशास्त्रका विद्वान गोपीरमण उपाध्यायज्यूबाट वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन भन्ने ग्रन्थ यो 75-76 को अनुसन्धान परियोजना अन्तर्गत तयार गराएका थियौँ। त्यो ग्रन्थ समेत यो 77-78 को बजेटबाट प्रकाशन गराएका छौँ। त्यस्तै गरेर समीर सिंह अशोक विक्रमजी सिंहबाट साङ्ख्य दर्शन र मार्क्सवादको तुलनात्मक अध्ययन गराइएको थियो। त्यो ग्रन्थ पनि आज यहाँहरूको बिचमा आएको छ। दर्शनावली भाग 8 आएको छ, त्यहाँ 20वटा विभिन्न विषयका महत्त्वपूर्ण लेखहरू समेटिएका छन् र अरू थुप्रै ग्रन्थहरू अहिले पनि हाम्रो परियोजना अन्तर्गत चाहिँ तयार भइरहेका छन् र प्रकाशनको क्रममा रहेका छन्। ती केही समयपछि आउने नै छन्। तिनका बारेमा समेत यहाँहरूले यहाँ प्रकाशित कृतिहरूका बारेमा समेत समीक्षक विद्वानहरूबाट सुन्नु नै हुनेछ। हामीले दीर्घकालिक यो तात्कालिक मध्यकालिक र दीर्घकालिक महत्त्वका विषयहरू चयन गरेर अध्ययन अनुसन्धान गराउने विषयहरू त्यस्तै गरेर प्रकाशन गर्ने विषयहरू गोष्ठी कार्यक्रम गर्ने विषयहरू लगभग 2-3 दर्जनभन्दा बढी सूचीबद्ध गरेका छौँ। हाम्रो दर्शनशास्त्र विभागले यसलाई पारित गरेर नेपाल प्रज्ञा विज्ञानको प्राज्ञ परिषदले पारित पनि गरिसकेको छ र यिनै विषयमाथि केन्द्रित भएर निरन्तर अध्ययन अनुसन्धान गर्दाखेरि पनि मलाई लाग्छ 10-15 वर्ष चाहिँ दर्शनशास्त्र विभागका लागि पर्याप्त सामग्रीहरू अध्ययनका विषयहरू चाहिँ जम्मा भएका छन्, सङ्कलन भएका छन्। यति कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मात्र दर्शनशास्त्रमा कलम चलाइदिने विद्वानहरूको अहिले पनि कमी छ। अत्यन्त सीमित सङ्ख्याका विद्वानहरू दर्शनशास्त्रमा कलम चलाइराख्नु भएको छ। आदरणीय वीरेन्द्र सरलाई मैले उहाँ 80 नागेर अब शताब्दी यात्रामा हिँड्नु भएको सरलाई हात जोडेर अनुरोध गरेर
उहाँलाई चाहिँ यो किताब लेखिदिनु सर भनेर परियोजना उहाँले पारिश्रमिक लिनुहुन्न, न प्रवचन गरेको पारिश्रमिक लिइदिनुहुन्छ, न चाहिँ अनुसन्धान गरेको लिइदिनुहुन्छ। तैपनि उहाँलाई चाहिँ अनुरोध गरेर दुःख दिने काम चाहिँ हामीले गरिरहेका छौँ। म आदरणीय वीरेन्द्र सरप्रति हार्दिक आभार व्यक्त गर्दछु र उहाँकै प्रेरणाबाट नेपाल प्रज्ञा प्रतिष्ठानले दर्शन शास्त्र प्रवर्धन कोषको स्थापना गरेको छ। यो गत वर्ष 2077-78 मा नेपाल प्रज्ञा सामाजिक शास्त्र, नेपाल प्रज्ञा संस्कृति र दर्शन शास्त्रको जुन एउटै पुरस्कार थियो, त्यो पुरस्कारबाट उहाँलाई सम्मानित गरियो। तर सरले आफैले पुरस्कार स्वरूप प्राप्त गरेको रकम दर्शन शास्त्रकै विकासका निम्ति, अध्ययन अनुसन्धानका निम्ति खर्च हुने गरेर कोष स्थापना गरिदिने सदिच्छा व्यक्त गर्नुभयो। त्यसलाई नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यूबाट, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदबाट स्वीकृति पनि प्राप्त भएर त्यसमा उहाँले प्रदान गर्नुभएको 2 लाख रुपियाँलाई बीज राशि मानेर नेपाल प्रज्ञा प्रतिष्ठानले 3 लाख रकम त्यसमा चाहिँ थपेर यो प्रज्ञा दर्शन शास्त्र प्रवर्धन कोषको स्थापना गरिएको छ। म यसका निम्ति वीरेन्द्र सरलाई हार्दिक धन्यवाद दिन्छु। एकचोटि ताली बजाएर उहाँलाई सबैले सम्मान गरिदिनु हुन पर्ने म अनुरोध गर्दछु। यति कुरा राख्दै प्रज्ञा प्रतिष्ठान विभिन्न विधामा काम गरिरहेको छ, विभिन्न विशेष क्षेत्रमा काम गरिरहेको छ र दर्शन शास्त्रका क्षेत्रमा पनि काम गरिरहेको छ। यहाँहरूको सहयोग साथ हामीलाई आवश्यक छ। निरन्तर यहाँहरूले हामीलाई साथ सहयोग यसरी नै दिइरहनु भयो भने प्रज्ञा प्रतिष्ठानले प्राज्ञिक ढङ्गले गर्ने कामहरूमा सापेक्षतामा, पूर्णतामा भन्दिन, सापेक्षतामा धेरै राम्रा कामहरू गर्न सक्ने विश्वास दिलाउँछु। र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू जो उपस्थित भइदिनु भएको छ, विद्वानहरू वीरेन्द्र सरले प्रवचनको दायित्व ग्रहण गरिदिनु भएको छ, हाम्रा समीक्षकहरूले समीक्षाका निम्ति चाहिँ अभिभार बोकिदिनु भएको छ, अरू विद्वानहरू उपस्थित भइदिनु भएको छ, प्रतिवेदकले प्रतिवेदनको अभिभार बोकिदिनु भएको छ, ग्रहण गरिदिनु भएको छ। र यस गोष्ठीमा विचार विमर्शका माध्यमबाट दर्शन शास्त्रका क्षेत्रमा यो मानवतावादका बारेमा विचार सुन्न र यसका बारेमा थप विमर्शलाई अगाडि बढाउनका निम्ति जो विद्वानहरू विदुषीहरू यहाँ समुपस्थित भइदिनु भएको छ, यहाँहरू सबैमा म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन र नमन सहित स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। बाँकी कुरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूले पनि भन्नुहुनेछ, आजका सभाध्यक्ष आदरणीय प्राध्यापक दिनेश पन्तज्यूले पनि भन्नु नै हुनेछ र वीरेन्द्र प्रसाद मिश्र सरले त आफ्नो विषयलाई गम्भीर ढङ्गले यहाँहरूका बिचमा राख्नु नै हुनेछ। यति कुरा भन्दै म हाम्रो उषा ठाकुर प्राज्ञ परिषद सदस्य उषा ठाकुरको एउटा पुस्तक भर्खरै आएको छ। प्राज्ञ परिषदका सदस्यहरूले लेखेका पुस्तकहरू हाम्रा कार्यक्रममा हाम्रो प्रमुख व्यक्तित्व मार्फत सार्वजनिक गरिदिने परम्परा पनि रहेको छ। उहाँको पुस्तक यो नेपाली साहित्य सर्वेक्षण र समीक्षाको पनि माननीय कुलपतिज्यूले अहिले सार्वजनिक गर्नुहुनेछ। हाम्रा नेपाल प्रज्ञा प्रतिष्ठानका पुस्तक प्रकाशनहरूका साथसाथै प्राज्ञ परिषद सदस्य प्राध्यापक उषा ठाकुरको किताबको पनि सार्वजनिकीकरण हुने नै छ। त्यो समय जानकारी गराउँदै म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। नमस्कार, धन्यवाद। स्वागत मन्तव्यसहित कार्यक्रमका बारेमा विस्तृत रूपमा प्रकाश पारिदिनु भएकोमा सदस्य सचिवज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। कृति सार्वजनिक र कृतिमाथिको विमर्श कार्यक्रम रहेको सन्दर्भमा अब आज 3टा कृतिहरूको सार्वजनिकीकरण हुन लागेको छ। म माननीय कुलपतिज्यूलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दर्शनसँग सम्बन्धित 3टा कृतिहरू र अनुवाद विभागका प्रमुख प्राध्यापक डाक्टर उषा ठाकुरद्वारा लिखित नेपाली साहित्य सर्वेक्षण र समीक्षा कृतिको सार्वजनिकीकरण कार्यक्रम रहेको छ। म माननीय कुलपतिज्यूमा हार्दिक अनुरोध गर्छु। सर्वप्रथम गोपी रमण उपाध्यायज्यूद्वारा लिखित वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन कुलपतिज्यूबाट सार्वजनिक भएको छ। म हार्दिक
धन्यवाद व्यक्त गर्दछु। लेखकज्यू पनि विमोचनको कृति सार्वजनिक अवसरमा सँगै भइदिनु होला। यसै गरी दर्शन ओली 8 को सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। यसका सम्पादक हुनुहुन्छ दर्शनशास्त्र विभागका प्रमुख सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षितज्यू र विष्णु प्रभातज्यू। म विष्णु प्रभातज्यूलाई पनि कृति सार्वजनिक गरिरहँदा सँगै आइदिनु भए राम्रो हुने थियो भन्दछु। हार्दिक धन्यवाद माननीय कुलपतिज्यू। अबको पालो रहेको छ सांख्य दर्शन र मार्क्सवाद, जसका लेखक हुनुहुन्छ समीर सिंह अशोक विक्रम जीसीज्यूको कृति रहेको छ र माननीय कुलपतिज्यूबाट कृतिको सार्वजनिक कार्यक्रम भइरहेको छ। म कुलपतिज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। यो दर्शनशास्त्रसँग सम्बन्धित 3टा कृतिहरू थिए जो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन भएका दर्शनसँग सम्बन्धित पछिल्ला महत्त्वपूर्ण कृतिहरू। अब नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य अनुवाद विभागका प्रमुख प्राध्यापक डाक्टर उषा ठाकुरद्वारा लिखित नेपाली साहित्य सर्वेक्षण र समीक्षा कृतिको सार्वजनिक गरिदिनु हुन म माननीय कुलपतिज्यूमा अनुरोध गर्दछु र प्राज्ञ उषा ठाकुरज्यूले आफ्नो कृति माननीय कुलपतिज्यूलाई अर्पण गर्नुभएको छ र माननीय कुलपतिज्यूबाट उहाँको कृति नेपाली साहित्य सर्वेक्षण र समीक्षाको लोकार्पण हुँदैछ। म यसका लागि माननीय कुलपतिज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। उषा ठाकुरज्यूको पछिल्लो कृति उहाँका धेरै महत्त्वपूर्ण कृतिहरू नेपाली भाषा साहित्यका समीक्षा रचनाहरूमा केन्द्रित छन्। हार्दिक धन्यवाद माननीय कुलपतिज्यू र धेरै धेरै बधाई प्राज्ञ उषा ठाकुरज्यूलाई। अबको पालो रहेको छ आज सार्वजनिक भएका, आज लोकार्पण भएका कृतिहरूमाथि संक्षिप्त परिचर्चा, संक्षिप्त समीक्षा विमर्शको। म दर्शनवली 8 को माथि केन्द्रित रहेर आफ्नो समीक्षा मन्तव्य प्रस्तुत गरिदिनु हुन म श्री वेदराज गेवालीज्यूमा हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय दर्शन दिवसको सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शन विभागद्वारा आयोजित विचार गोष्ठी तथा कृति विमर्श कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति लगायत कुलपति सदस्य सचिव लगायतका सम्पूर्ण पदाधिकारी, आदरणीय सर तथा म्याडमहरू, कृतिका रचनाकारहरू र यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण सन्दर्भमा हुन त दर्शन दिवस 1 हप्ता अगाडि नै मनाउनु पर्ने थियो। प्राविधिक कारणले 1 हप्ता ढिलो भए पनि जुन कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रम आयोजना गरेकोमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई म दर्शनप्रति रुचि राख्नेहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। संयोगको कुरा के हो भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले दर्शन दिवस मनाउनु पर्छ भनेर अभियान चलाउनेहरूमध्ये म पनि थिएँ र पहिला हामीले छुट्टै दर्शन दिवस मनाउने गर्थ्यौँ र पछि प्रज्ञा प्रतिष्ठानले अन गर्यो। विशेष गरी विष्णु प्रभात सर दर्शन विभागको प्रमुख भएको बेलामा र यस अर्थमा यो अलि संस्थागत रूपमै अगाडि बढेको छ। र त्यसै गरी अर्को संयोग पनि छ, दर्शनावलीको पहिलो अङ्क, पहिलो श्रृङ्खला सुरु हुँदाखेरि म पनि दर्शन विभागको सदस्य थिएँ र आज 8वटा अङ्कमा पुगेको छ। यो विकास क्रमले पनि व्यक्तिगत रूपमा पनि सम्झँदाखेरि आनन्दै लागेको छ र यहाँ आयोजक ज्यूहरूले भन्नुभएको छ आज लोकार्पण गरिएका कृतिहरूमध्येको दर्शनावली 8 को समीक्षा गर्ने भन्नुभएको छ। तर जुन हाम्रो कार्यक्रमको जुन सेड्युल दिइएको छ र त्यहाँ राखिएको जुन समय तोकिएको छ, मलाई
त्यो समयभित्र समीक्षा गर्न सम्भव छैन। समीक्षा नगरे पनि परिस्थितिलाई सृजनात्मक रूपमा बुझेर यसमाथि आफूलाई लागेका केही कुराहरू राख्ने अथवा विमर्श गर्न सम्भव छ। यसको बारेमा केही कुराहरू राख्न सम्भव छ। समीक्षा भन्दा पनि दर्शनावली 8 को बारेमा मैले आफ्ना केही कुरा राख्न चाहन्छु। मूल कुरा त यो दर्शनावलीमा समग्रमा 21 वटा रचनाहरू समाविष्ट गरिएका छन्। 21 वटा छन्। अहिले सदस्य सचिवले 20 भन्नुभयो, मैले यहाँ 21 देखेको छु। अब त्यो टेक्निकल कुरा मात्रै हो र यसमा दर्शनका विविध आयाममा लेखिएका रचनाहरू छन् र आकृतिका दृष्टिले सबैभन्दा सानो 7 पेजको देखि सबैभन्दा आकृतिका हिसाबले सबभन्दा ठुलो रचना भनेको 52 पृष्ठको रचना छ 21 वटा रचनाहरू मध्ये। र विषयका दृष्टिले म आफै बौद्ध धर्म दर्शनसित त्यसको पठन पाठनसित सम्बद्ध भएको हुनाले बौद्ध धर्म दर्शनसित सम्बन्धित 2टा छन् र त्यसै गरी पूर्वीय दर्शनका अन्य विधाहरूदेखि लिएर लोक दर्शनसित सम्बन्धितदेखि लिएर मार्क्सवादसित सम्बन्धित सम्मका विभिन्न रचनाहरू यहाँ समाविष्ट गरिएका छन्। मैले यहाँ सरस्वती ती रचनाहरूको बारेमा शीर्षक मात्रै सुनाउने अनुमति चाहन्छु। सबभन्दा पहिला क्रममा चाहिँ बौद्ध दर्शन र यसको अन्तर्राष्ट्रिय प्रभाव भन्ने लेख यसमा समाविष्ट गरिएको छ प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र सरको। त्यसपछि पाश्चात्य भाषिक दर्शन र भाषा विज्ञान भन्ने लेख छ यसमा प्राडा चूडामणि बन्धु सरको। त्यसपछि नेपाली संस्कृति र दर्शनको अन्तर्सम्बन्ध प्राडा प्रेम कुमार खत्री सरको छ। त्यसै गरी मार्क्सवादको प्रतिपादन र दर्शनमा क्रान्ति भन्ने बेदुराम भुषाल डाक्टर बेदुराम भुषालको रचना छ र यसपछि योग दर्शनको सैद्धान्तिक स्वरूप प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षित सरको छ र 6 नम्बरमा क्रममा 6औं नम्बरमा 25 सिद्धान्तको संक्षिप्त परिचय भन्ने विष्णु प्रभात सरको छ। त्यसै गरी विश्व वाङ्मयमा वेदको सर्वोच्चता र शुक्ल यजुर्वेद प्राध्यापक पद्मप्रसाद भट्टराई सरको छ। त्यसै क्रममा वैदिक आदर्श मानव जीवन प्राडा कृष्णचन्द्र शर्मा सरको छ। त्यसपछि गणित ज्ञानको सत्यतामाथि सवाल भन्ने प्राडा मिनबहादुर श्रेष्ठको रचना छ र यो रचना नै सबैभन्दा लामो रचना हो। 50 पेजभन्दा पनि लामो रचना छ आकृतिको हिसाबले। त्यसपछि सृष्टि र मानव जीवनबारे किरात मुन्धुमको दार्शनिक चिन्तन हरिश्चन्द्र लावती सरको छ। त्यसपछि बोनवाद रामराज रेग्मी सरको छ। त्यसपछि श्रीमद् भागवत गीताको दर्शन डाक्टर नारायण चालिसेको छ र 13औं नम्बरमा यो क्रममा नम्बर त छैन, मैले नम्बर राखेको मात्रै हो। 13औं नम्बरमा कोभिड-19 को सामाजिक तथा मनोवैज्ञानिक प्रभाव र यसको नियन्त्रणमा दर्शनशास्त्रको भूमिका भन्ने शीर्षकको रचना छ डाक्टर गोविन्द शरण उपाध्यायको। र त्यसै गरी जैन दर्शन र यसको मूल्य शीतल गिरीको र केही सामाजिक व्यवहार नियम दार्शनिक सैद्धान्तिक विमर्श भन्ने शीर्षकको लेख छ। यो लेख हो डाक्टर खगेन्द्र प्रसाईको। र त्यसपछि 16औं नम्बरमा छ चिनिया बौद्ध चिन्तनका 2 सम्प्रदाय डाक्टर विमल कुमार सुवेदी ब्राकेटमा विज्ञान भिक्षुको लेख छ। यो लेख पनि लामो छ 39 पृष्ठको छ र खस जातिको कुलायन मस्टो संस्कृति भन्ने अर्को यो शीर्षकमा अर्को लेख छ मनोहर लामिछानेको। र त्यसपछि शङ्कराचार्य कपिल मुनि र कपिल वस्तुको शास्त्रीय विवेचन भन्ने शीर्षकमा नवराज पाण्डेयको लेख छ। र 19औं नम्बरमा मीमांसा दर्शनमा शब्द प्रमाण प्रमोद वर्धन कौडन्यायनको लेख रहेको छ। र 20औं नम्बरमा न्याय दर्शन तथा अन्य पौरस्त्य भाषिक चिन्तनका दृष्टिमा निपात र उपसर्ग शीर्षकको लेख रहेको छ। र केशव शरण हरियालको र अन्तिममा यो क्रमको अन्तिममा 21औं नम्बरमा पौरस्त्य दर्शन परम्परामा 4 भाग सिद्धान्त भन्ने लेख रहेको छ।
यसरी दर्शनसित सम्बन्धित अथवा ज्ञानसित सम्बन्धित विविध आयामलाई समेटिएका 21वटा लेख रचनाहरू यो दर्शनावली 8मा समावेश गरिएको छ र यो लेखन प्रविधिको हिसाबले पनि प्राविधिक कमी कमजोरी भेटाउन सकिएला, तर सामान्य रूपमा हेर्दाखेरि त्यो कुरालाई पनि ख्याल गरेर विचार गरेर तयार गरिएका रचना भएको हुनाले हाम्रो ज्ञानको क्षेत्रमा विशेष गरी दर्शनको क्षेत्रमा रुचि राख्ने मानिसहरूको लागि यो मूल्यवान सन्दर्भ सामग्री हुन सक्दछ भन्ने मलाई लाग्दछ र यस्तो महत्त्वपूर्ण रचनाहरूको सङ्ग्रह प्रकाशित गर्नुभएकोमा अथवा दर्शनावली 8 प्रकाशित गर्नुभएकोमा विशेष गरी दर्शन शास्त्र विभाग र सामान्यतया नेपाल प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिँदै मलाई जुन समय तय गर्नुभएको थियो त्यो समयलाई पनि ख्याल गरेर मैले समीक्षा गर्न भ्याउने अवस्था पनि थिएन। मैले जम्मी दर्शनावली 8मा के र कस्ता रचनाहरू छन् र कसका रचनाहरू छन् र के शीर्षकमा रचनाहरू प्रकाशित भएका छन् भन्ने सामान्य जानकारी दिएँ। मलाई मौका दिनुभएकोमा आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शनावली 8माथिको आफ्नो मन्तव्यका लागि वेदराज गेवालीज्यूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु र यसपछि म समीर सिंहज्यूद्वारा लिखित सांख्य दर्शन र मार्क्सवाद र गोपी रमण उपाध्यायज्यूबाट लिखित वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययनमाथि केन्द्रित रहेर आफ्नो समीक्षात्मक मन्तव्य व्यक्त गरिदिनु हुन श्री विष्णु प्रभातज्यूमा हार्दिक अनुरोध गर्दछु। विश्व दर्शन दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, माननीय कुलपतिज्यू, प्राज्ञ परिषदका विद्वान मित्रहरू, पूर्व परिषदका सदस्यज्यूहरू, प्रज्ञा सभाका सदस्यज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका दर्शनप्रेमी सम्पूर्ण बन्धुहरू, सर्वप्रथम त यो अन्तर्राष्ट्रिय दर्शन दिवसलाई सम्झिने र त्यस दिनको नीउ बनाएर दर्शनका विभिन्न विषयहरूको बारेमा चर्चा परिचर्चा गर्ने यो परम्परालाई अगाडि बढाएकोमा दर्शन विभाग र प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। दर्शन दिवसको नीउमा हामीले विभिन्न कोणबाट दर्शनको परिचर्चा गर्ने र दर्शनप्रति रुचि जगाउने अन्तर्राष्ट्रिय दर्शन दिवसको चाहना अनुसार नै हामीले यसपल्ट दर्शन विषयक ग्रन्थहरू जो प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको छ त्यसको पनि चर्चा र त्यसको नीउमा हाम्रै देशको सन्दर्भमा यो मानवतावादको चर्चा गर्न गइरहेका छौँ। आज मानवतावाद मानव केन्द्रित चिन्तन हो र त्यो बुद्ध पछिको नेपाली चिन्तन परम्पराको महत्त्वपूर्ण चाहिँ विषय र अन्तर्राष्ट्रिय प्रभाव जमाउन सक्ने चिन्तनको रूपमा स्थापित जय पृथ्वीबहादुर सिंहद्वारा अगाडि सारिएको चिन्तन हो। नेपाली दर्शन परम्परामा यो पछिल्लो प्राप्ति पनि हो। यद्यपि हामी नेपाली दर्शनको परम्परातिर आज चर्चा गरिरहेका छैनौँ। हुन त आज चर्चा गर्ने जुन विषय छ, जुन विषय मलाई दिइएको छ त्यसमा 2टा पुस्तकहरू रहेका छन्। एउटा पुस्तक जो गोपी रमणजीले तयार गर्नुभएको छ, वैदिक साम्यवाद र वैज्ञानिक समाजवाद। कुरा सुन्दा अलि अन्तर्विरोधीपूर्ण जस्तो लाग्न सक्छ कतिपयलाई, तर आज बहस यस्तै ढङ्गले भइरहेको छ। संसारव्यापी रूपमा नै एकातिर समाजवाद, अर्कोतिर व्यक्तिवाद, यी 2 चिन्तनधाराको द्वन्द्वमा 2 ध्रुव, श्रमजीवी जनताको ध्रुव र श्रमजीवी जनतालाई ठग्नेहरूको ध्रुव कायम भएको छ र त्यसलाई राजनीतिक पदावधिले एकातिर साम्राज्यवाद र अर्कोतिर मुक्तिकामी जनताको लडाईँ चलिरहेको छ। त्यो वैचारिक रूपमा पनि चलिरहेको छ
र व्यवहारिक रूपमा पनि चलिरहेको छ र त्यो लडाइँको प्रतिबिम्ब चिन्तनमा पनि परिरहेको छ। त्यसैले आज प्रारम्भमा वैज्ञानिक चिन्तनको रूपमा रहेका कतिपय चिन्तनहरूलाई उनीहरूले आफ्नो वर्ग स्वार्थअनुसार बङ्ग्याउने, बटार्ने र गलत दिशातिर लैजाने काम पनि भइरहेको छ। यस परिप्रेक्ष्यमा हेर्दा गोपी रमणजीले वैदिक साम्यवाद र वैज्ञानिक समाजवादलाई तुलनात्मक रूपले जोड्न खोज्नु भएको छ आफ्नो पुस्तकमा। यद्यपि पुस्तकको आकार ठुलो छ तर विषयवस्तु छिरै लिएको छ। यसो भनिरहँदा मैले उहाँलाई अनादर गर्न खोजेको नभएर पुस्तकको जे स्वरूप देखा परिरहेको छ हाम्रो बिचमा आउँदा त्यसप्रति अलिकति ध्यान आकर्षण गराउन चाहेको। पुस्तक अलिकति सम्पादन गर्न सकिन्थ्यो र अलिक खिरिलो, अलि व्यवस्थित र सुप्रबन्धित गर्न सकिन्थ्यो, तर त्यस्तो छैन। पुस्तक हेर्दा मलाई प्रष्टै सम्झना छ, उहाँले म विभागीय प्रमुख रहँदा नै तयार गर्नुभएको एउटा लेखको एक हिस्सा जुन चाहिँ मैले अस्वीकृत गरेर त्यति बेला यो प्राकृतिक भौतिकवाद भन्ने उहाँको किताब सम्पादनको क्रममा मैले उहाँलाई सम्झाएर प्राकृतिक भौतिकवादसँग वेदमा अध्ययन गरेका अङ्ग्रेजी विद्वानहरूको विवरण दिनु जरुरी छैन भनेर हटाइदिएको थिएँ। त्यसमा उहाँले चित्त दुखाइ गर्नुभयो, कुनै कार्यक्रममा कहीँ टिप्पणी पनि गर्नुभयो। त अहिले फेरि घुमाइ फिराइ घुसाएर अहिले यो वैदिक साम्यवाद र चाहिँ वैज्ञानिक समाजवादमा एउटा च्याप्टरै त्यही हाल्नुभएको छ जुन चाहिँ सान्दर्भिक देखिँदैन। त्यस्ता असान्दर्भिक केही कुराहरू छन्। मैले एउटा मात्रै उदाहरण दिएँ, धेरै नदिउँ, किनभने धेरै भयो भने त्यो के चिनी पनि तितो हुन्छ भन्ने आहान छ नेपालीमा। अनि जुन विषयवस्तुमा जसरी सघनता साथ जानु पर्थ्यो त्यसमा उहाँले मेहनत कम गर्नुभएको छ। अब यो भन्नै पर्ने परिस्थितिका कारण मैले यति टिप्पणी गरेँ, अन्यथा त्यस पुस्तकलाई अहिलेको चाहिँ जुन मोटाइमा देखिएको छ, मोटो आकारमा, त्यो आधा घट्न सक्छ। उहाँले 1/4 हिस्सा मात्रै चाहिँ यो आफूले दिएको शीर्षकको विषयवस्तुभित्र घुम्नु भएको छ। त्यो पनि तुलनात्मक अध्ययन गरेर चाहिँ अगाडि तथ्य सार्न सक्नुभएको छैन। आधारहरू औँल्याउनु भएको छ, आधारपछि निष्कर्ष के हो त भन्ने कुरा दिन सक्नुभएको छैन अन्तिम अध्यायमा। यस्तो चाहिँ गर्नु हुँदैन। विद्वत वर्गले पनि र प्रतिष्ठानले पनि उहाँबाट त्यो सम्भव भएन भने अरू कसैबाट पनि सम्पादन गरेर त्यसलाई अलि व्यवस्थित बनाइनुपर्छ। हुन त यसो भन्न सकिन्छ, छरिएको विषयवस्तु धेरै कुराहरू आयो, रोजर लिन पाइन्छ नि त अध्येताहरूले भन्न सकिन्छ। त्यो पक्षमा चाहिँ त्यो स्वीकार्न सकिन्छ। उहाँले धेरै कुराहरू यसरी ल्याइदिनु भएको छ कि चाहिएको कुरा लिन चाहिँ सकिन्छ। तर जुन विषयमा चाहिँ पुस्तकको नामले चाहिँ माग गरेको छ त्यो अलिक दुर्बल छ। तर पनि उहाँले जे काम थालनी गर्नुभएको छ त्यो नयाँ हो। अर्थात् पूर्वीय चिन्तन परम्परा र पश्चिमी चिन्तन परम्पराको बिचमा, आधुनिक चिन्तन र पुरानो चिन्तनको बिचमा रहेको द्वन्द्वात्मक सम्बन्धलाई तुलना गरेर खोजी खन्तरी गरेर जसरी अगाडि ल्याइदिनु भएको छ त्यो राम्रो काम हो। त्यसको निम्ति हामीले उहाँलाई धन्यवाद भन्नै पर्छ। त्यस अतिरिक्त केही अवधारणाहरू उहाँले अगाडि सार्नुभएको छ जुन चाहिँ वेदमा अभिव्यक्त भएको विचार र मार्क्सवादमा अथवा वैज्ञानिक समाजवादमा अभिव्यक्त भएको विचारको बिचमा सामञ्जस्य देख्नुभएको छ उहाँले। त त्यो सामञ्जस्यलाई वैदिक कालमा साम्यवाद भनियो कि भनिएन, के भनिएको छ, अथवा अहिलेको अर्थमा हामीले त्यसलाई कसरी हेर्ने, यस ढङ्गले पनि खोज्नु पर्ने जस्तो देख्छु। वैदिक कालको बारेमा पनि विद्वानहरूको बिचमा विवाद छ। 3टा वेद लेखिएको कालसम्मकोलाई वैदिक काल मान्ने, अथर्ववेदलाई यो उपनिषद काल पुराण कालतिर चाहिँ लाने र त्यसलाई कतिपय सन्दर्भमा वेदको रूपमा नै मान्न सकिँदैन, त्रिवेद हो मूल कुरो भन्ने तर्क गरेको पनि पाइन्छ र कतिपय ग्रन्थहरूले त्यो ढङ्गले व्याख्या गरेको पाइन्छ। यहाँसम्म कि कौटिल्यको समयसम्म पनि 3 वेदकै वर्चस्व देखिन्छ। यद्यपि चौथो वेदमा धेरै ऋचाहरू, सूत्र र मन्त्रहरू चाहिँ अघिल्ला वेदहरूबाट लिइएको छ। त्यसकारण यस्तो भनेको हुनसक्छ। उहाँले ती विषयहरूलाई पनि छुनुभएको छ र ऋग्वेद कालभन्दा पूर्वको परिप्रेक्ष्यलाई केलाउन खोज्नुभएको छ कतै कतै।
केही ऋषिहरूको परिचर्चा गर्नुभएको छ, तर केहीलाई छुटाउनु भएको पनि छ। अब त्यो ध्यान नपुग्नु स्वाभाविक हो, ठुलो ग्रन्थ तयार गर्दा भन्न सकिन्छ। त यसरी उहाँले तयार गर्नुभएको वैज्ञानिक समाजवादको चाहिँ विचारसँग वैदिक साहित्यमा रहेको साम्यवादी अथवा समानतावादी चिन्तनलाई तुलनात्मक अध्ययन गरेर आफ्ना विचारहरू समेत जोड्नु भएको छ। उहाँले वसुधैव कुटुम्बकमको सूत्र र विश्वका मानवहरू एकै हुन्, एकै जातिका हुन्, विश्वका मजदुरहरू एक हौँ भन्ने जस्ता सूत्रहरूसँग तुलना गर्नुभएको छ पछिल्लो खण्डमा। त यसरी उहाँले खास गरी ऋग्वेद कालदेखि बुद्ध कालसम्म आउँदाको समानतावादी चिन्तन पूर्वमा रहेको त्यो चाहिँ पश्चिममा पछि मार्क्सले विकास गरेको वैज्ञानिक समाजवादसँग तुलनीय छ, मिल्दोजुल्दो छ कयौँ कुराहरू र यसरी हेर्न सकिन्छ भनेर चाहिँ जुन बाटो देखाउनु भएको छ त्यो निश्चय नै राम्रो छ। तर कहीँ उहाँले ख्याल राख्न सक्नुभएको छैन। ऋग्वेद कालसम्म ताम्रो युगको विशेषता उहाँले वर्णन गर्नुभएको छ। ताम्रो युगमा वर्ग विषमताको स्थिति के थियो र ग्राम्य समाजमा वैदिक चिन्तनको परम्परा कस्तो थियो, त्यतातिर ध्यान अलिकति दिन सक्नुभएको भए अझ राम्रो हुन्थ्यो। तर पनि वर्गहरू गोठालाको रूपमा, दासको रूपमा, दासमालिकको रूपमा त्यो कालमा पनि देखिएका छन्। पछिल्लो बुद्धकालसम्म पनि त्यो दास प्रथाका अवशेषहरू चाहिँ देखिन्छन् र बुद्धले हुन त अझ त्योभन्दा पछि हामी कहाँ त कमैया मुक्तिको आन्दोलनसँग कमैया मुक्तिको घोषणासम्म नै त्यो सन्दर्भ जोड्न सकिने स्थिति पनि छ। तर त्यस ढङ्गले उहाँले जान सक्नुभएको छैन। उहाँले आफ्नै वृत्तभित्र चाहिँ ल्याउनु भएको छ धेरै कुराहरू र यी अतिरिक्त केही कुराहरू उहाँले जुन उद्धरणमा पुष्टि गर्न राख्नुभएको छ त्यसमा पनि अलिकति ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। खास गरी उद्धरण लिँदाखेरि ठिकै हो, आफ्नो कथनको पुष्टि गर्नको निम्ति पूर्ववर्ती विद्वानहरूका कथनहरूलाई ल्याउनु अनुचित होइन, तर कति ल्याउने र कसरी ल्याउने यो चाहिँ विचारणीय छ। उहाँले कतिपय उद्धरणहरू यति लामो दिनुभएको छ कि एक ठाउँको उद्धरणमा 74 लाइन उद्धरण छ। त्यति लामो उद्धरण दिनु उचित हुँदैन। एक ठाउँ 72 छ, एक ठाउँ 56 छ, एक ठाउँ 44 छ, एक ठाउँ 45 छ। यति लामो उद्धरण आवश्यक छैन। आफूले गरेका विश्लेषणलाई पुष्टि गर्न छोटा अनुच्छेदहरू, सूत्र कथनहरू सकेसम्म चाहिँ खँदिलो ढङ्गले चाहिँ दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूको हातमा किताब पढेपछि यहाँहरूले पनि हेर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ। मैले जे भनिरहेको छु मेरो अनुभूति, मेरो हिसाबले भनिरहेको हुन्छु। त्यसकारण अन्यथा नसोचिकन चाहिँ यस्ता पक्षहरूलाई अलिकति ध्यान दिन पाएको भए किताब अझै राम्रो हुन्थ्यो। केही आउनुपर्ने कुराहरू आउन सकेनन्, केही नआउनुपर्ने कुराहरू पनि आए। अब आउनुपर्ने र नआउनु पर्नेबाट आफूले रोजेर लिने पाठकलाई सुविधा उहाँले दिनुभएको छ, त्यो पनि राम्रै हो भन्न सकिन्छ। यस प्रकार उहाँको किताबको आकार जस्तै गरी विषयवस्तुको विन्यास पनि छरिएको छ। तर पनि जुन काम उहाँले थालनी गर्नुभयो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र खास गरी पश्चिमी चिन्तनमा अभ्यस्त रहेका साथीहरूको लागि, विद्वानहरूको निम्ति पूर्वीय चिन्तनभित्र नै ती कुराहरू रहेका छन्। चाहे त्यो मुद्रापरक चिन्तन होस् अथवा श्रमपरक चिन्तन होस् भन्ने ढङ्गले उहाँले जुन तुलनात्मक ढङ्गले विवेचना गर्नुभएको छ त्यो पठनीय छ, मननीय छ। त्यसकारण नै त्यो पठनीय र मननीय पक्षलाई देखेर नै प्रज्ञा प्रतिष्ठानले पनि उहाँको पुस्तकलाई स्वीकृत गरेर प्रकाशित गरेको हुनुपर्छ र यस निम्ति नै उहाँलाई यो राम्रो कामको थालनी गर्दा केही कमी कमजोरीका बावजुद जे
दिनुभएको छ त्यो राम्रो छ। यस निम्ति उहाँलाई हार्दिक धन्यवाद भन्नै पर्छ। अब अर्को पुस्तक सांख्य दर्शन र मार्क्सवाद समीर सिंहजीले लेख्नुभएको। अब यसमा अलि अब तुलना गरौँ, दुईवटा लेखकको सँगै भएको हुनाले अलिअलि तुलना गर्ने चाहिँ छुट मलाई भयो। अब गोपीजीको जस्तो छरिएको स्थिति छैन। उहाँले एक खण्डमा सांख्य दर्शनको चाहिँ विवेचना, त्यो पनि प्रारम्भिक चरणकै सांख्य दर्शनको विवेचना गर्नुभएको छ र व्यवस्थित छ। जुन खालको प्रबन्ध उहाँले गर्नुभएको छ पुस्तकको संरचनाको रूपमा, त्यो स्वाभाविक छ। र दोस्रो खण्डमा उहाँले मार्क्सवादको पनि त्यसरी नै व्याख्या गर्नुभएको छ र तेस्रोमा उहाँले दुईटाको तुलना गर्नुभएको छ। के कुरा मिल्ने र के चाहिँ यसरी व्याख्या गर्न सकिन्छ, मार्क्सवादसँग मिल्दोजुल्दो चाहिँ के छन् भन्ने ढङ्गले व्याख्या गर्नुभएको छ। किताबको बनोट, प्रबन्धन, विषयवस्तुको चयन र प्रस्तुति खिरिलो छ र राम्रो छ। यस निम्ति उहाँलाई बधाई दिन्छु। तर उहाँले पनि अब उहाँले हो या अरूले कसले हो त्यो ध्यान दिनुपर्ने, केही ध्यान दिनुपर्ने कुराहरूमा उहाँको लेखनमा पनि देखिएको छ। खास गरी आदरार्थी शब्दहरूको प्रयोगमा हामी कहाँ समस्या रह्यो। एउटै व्यक्तिलाई भन्दा पनि कहिले उहाँ हुनुहुन्छ भन्ने तपाईँको प्रयोग भएको छ। कहीँ उनी भन्छन् जस्तो ढङ्गले यस्तो एउटै व्यक्तिमाथि एउटै सन्दर्भमा पनि दुई खालको तीन खालको आदरार्थी प्रयोग चाहिँ राम्रो होइन। यो भाषागत समस्या हो जस्तो लाग्छ उहाँको। यो उहाँको यस्ता उदाहरण चाहिँ विभिन्न पेजमा छन्। मैले त्यो अब लामो हुन्छ भनिनँ, तैपनि पेज नम्बर 13, पेज नम्बर 14, पेज नम्बर 36 जस्ता पेजमा, पेज नम्बर 160 जस्तामा कहीँ विभक्तिको समस्यामा यस्तो भएको छ र कहीँ आदरार्थीको समस्या देखा परेको छ। त्यस्तोलाई अलिकति सुरुमै हेरिदिन पाएको भए अथवा अरूले पनि सम्पादन गरिदिन पाएको भए अझ राम्रो हुन्थ्यो जस्तो देखियो। एउटा कुरा चाहिँ उहाँले भन्नुभएको छ, त्यसको बारेमा म यहाँ विद्वत सभामा जिज्ञासा थप्छु। उहाँले सांख्य दर्शनलाई कपिलद्वारा प्रवर्धित भन्नुभएको छ। प्रवर्तित भन्ने धेरै छन्, प्रवर्धित भन्ने उहाँ लगायत हामी केही छौँ। यसबारेमा म त अझ के पनि भन्ने गरेको छु भन्दा, कपिलकी आमा देवहूतिले कपिललाई सांख्य दर्शन सिकाइन् र सांख्य दर्शन सिकाउनुमा कपिलकी आमा देवहूतिका गुरु सांख्य ऋषि कारक हुन् भन्ने पनि गर्छ। सांख्य ऋषि कपिलको गुरु, आमाको गुरुलाई नै गुरु थापेर कपिलले पनि पछि आमालाई समेत गुरुबाट दीक्षा लिइसकेपछि पुनः प्रशिक्षित गरेर कपिलले आफ्नो यो चाहिँ आफ्नो चिन्तन, सांख्य दर्शनको चिन्तन विस्तार गरेका हुन्, प्रवर्धन गरेका हुन्। प्रवर्तन चाहिँ उनकी माताले सुरु गरिन्। अझ माता गुरुको प्रेरणाबाट माताले सुरु गरेको हुनाले माताले पुत्रलाई पनि सांख्य ऋषि, सांख्य दर्शनको रूपमा यसरी जानु राम्रो हुन्छ भनेर खास गरी भौतिकवादी अवधारणा, तत्त्व विश्लेषणको चाहिँ चिन्तन, सत्कार्यवादका कुराहरू जस्ता कुराहरू त्यसरी आएको भन्ने चाहिँ पाइएको छ र विश्लेषण भएको पाइन्छ। कतिपयले प्रवर्तित कपिल नै हो भनेर आएको परम्परा पनि छ। कपिलद्वारा प्रवर्तित सांख्य दर्शन भन्ने गरेको पाइन्छ। तर कपिलद्वारा प्रवर्तित नभई प्रवर्धित, विस्तारित, जसरी व्यासले चाहिँ वेद विस्तार गरेर वेदव्यास भए, त्यस्तै गरी कपिलले देवहूतिको चिन्तन, सांख्य ऋषिका विचारहरूलाई विस्तार गरेर सांख्य दर्शन स्थापित गरेका हुन्। त्यसकारण कपिलले प्रवर्धन गरेको कुरा ठिक हो, प्रवर्तन भन्दा प्रवर्धन नै, विस्तार नै उचित हो जस्तो मलाई पनि लाग्छ। उहाँले त्यही विश्लेषण यसमा गर्नुभएको छ। तत्त्व विवेचनमा सांख्यको पनि र मार्क्सवादका मूलभूत चिन्तनहरूलाई पनि उहाँले
पृथक पृथक राखेर फेरि तुलनात्मक रूपले विवेचना गर्नुभएको छ। अब समय छोट्याउनु पर्ने भयो। यस सन्दर्भमा उहाँले एउटा कुरा ठिकै भन्नुभएको छ। अघि जगतजीले पनि यहाँहरू बिचमा राखिसक्नुभएको छ। हामीले दर्शन विभागबाटै नेपाली दर्शनको परम्परा, नेपाली दर्शनका विशिष्टता र नेपाली दर्शन कुन कुन हुन् भन्ने प्रश्नमा चाहिँ केन्द्रित रहेर नेपाली दर्शन भनेर ग्रन्थ एउटा तयार हुँदैछ भनेर चाहिँ भनिहाल्नु भएको छ। र यसको थालनी दर्शनावली अङ्क 1 देखि नै भएको छ। हामीले त्यस बेलादेखि नेपाली दर्शनको खोजी गर्ने क्रममा आफ्नो अभियानलाई अगाडि बढायौँ र बिचमा एउटा अङ्कमा गोविन्द भट्टको नेपाली दर्शन सम्बन्धी लेख, त्यो चाहिँ नेप्लिज हजुर नेप्लिज फिलोसफी भन्ने उहाँको अङ्ग्रेजी मूल रचनालाई अनुवाद गरेर दर्शनावलीमा हामीले प्रकाशित गऱ्यौँ। र त्यसले हामीलाई थप प्रेरणा के दियो भनेदेखि जम्मै दर्शनहरू नेपालमा प्रचलित सम्पूर्ण दर्शनहरू भारतीय दर्शन, भारतीय परम्परा, भारतीय आर्य परम्परा भनेर चाहिँ यो व्याख्या चाहिँ जुन खालको भएको छ त्यो गलत हो। हाम्रो आजको भूगोलमा, हाम्रै भूगोलभित्र पर्ने चिन्तनलाई पनि हामीले हाम्रो भनेर दाबी गर्न सक्दैनौँ भने त हामी जस्तो लोहेरेको हुन्छ। यस कोणबाट पनि हामीले चाहिँ कुरा उठाइरहेको परिप्रेक्ष्यमा उहाँले पनि प्रश्न भन्नुभएको छ, साङ्ख्य दर्शन नेपाली दर्शन हो भन्नुभएको छ। कुरो ठिक हो, नेपाली दर्शन हो र साङ्ख्य दर्शन भारतीय चिन्तन परम्पराका षड दर्शनभन्दा पृथक पनि छ। किनभने उनीहरूले त्यहाँ ईश्वर कृष्ण र पछि उनीहरूले ईश्वरवादी चिन्तन घुसाएर चाहिँ त्यसलाई हिन्दूकरण गरेको देखिन्छ। तर प्रारम्भमा यो साङ्ख्यको चाहिँ चिन्तन हिन्दूकरण थिएन, तन्त्रवादी समाजको। त्यो बेलासम्म लुम्बिनी बौद्ध क्षेत्रमा अथवा चाहिँ जहाँ जुन ठाउँमा साङ्ख्य कपिल मुनिहरूको चाहिँ थलो भनेर आज पनि भनिएको छ, त्यो ठाउँमा मातृतन्त्री समाज नै थियो। बुद्धले आमाको गोत्र लिएको त्यसै कारणले हो। यस्ता थुप्रै कुराहरू छन्, त्यतातिर विवेचना गर्न चाहिँ नजाउँ। अर्को उहाँले चाहिँ भन्नुभएको, स्वीकार्नु भएको र विश्लेषण गरेर भन्नुभएको कुरा के छ भने दर्शनको नानात्व छ। नेपाली दर्शनमा पनि छ र विश्व दर्शनमा भने दर्शनको बहुल स्वरूप छ भन्ने कुरा विवेचना गर्नुभएको छ, जुन यथार्थ नै हो। अब हामी कहाँ समाज नै बहुलवादी समाज छ, उनीहरूका चिन्तनहरूको विशिष्टता पृथक पृथक छ। अनि त्यो चिन्तनको गहिराई नै हो दर्शन। अनि दर्शनमा बहुलता नहुने कुरै भएन। तर यहाँ कतिपय मानिसहरूले दर्शनमा बहुलता हुँदैन, दर्शन चाहिँ एउटै छ, आध्यात्मिक प्रत्ययवाद हो, ईश्वरको कृपामा सबै कुरा त्यहीँबाट फल्छ फुल्छ, अरू कुरा चाहिँदैन भन्ने खालको चिन्तन पनि नभएको होइन। तर यथार्थ त्यस्तो होइन। ईश्वरको अस्तित्व स्वीकार्ने र नस्वीकार्ने चिन्तन परम्परा त सुरुदेखि छ। ऋग्वेद काल पूर्व ईश्वर कहीँ पनि छैन, न ऋग्वेदले नै भनेको छ। ऋग्वेद पछि खास गरी उपनिषद कालमा आएर, पुराण कालमा आएर ईश्वर स्थापित हुँदै नयाँ नयाँ ईश्वर बन्दै 33 प्रकारका देवताहरू, 33 कोटी देवता भन्ने तहसम्म पुगेको छ, जुन कुरा साङ्ख्यले मान्दैन। साङ्ख्य निरीश्वरवादी दर्शन हो प्रारम्भदेखि अहिलेसम्म पनि। तर केही मानिसले साङ्ख्य दर्शनलाई ईश्वरवादी बनाउने चाहिँ ढङ्गले तोडमरोड गरेको चाहिँ कुरा उहाँले उल्लेख गर्नुभएको छ। त यस प्रकार उहाँले साङ्ख्य दर्शनको जुन चिन्तन त्यहाँ स्थापित गर्नुभएको छ र मार्क्सवादसँग तुलना गर्नुभएको छ। कयौँ कुराहरू मार्क्सवादसँग मिल्छन्। मार्क्सवादले निषेधको निषेध भन्छ, साङ्ख्य दर्शनले सत्कार्यवाद अगाडि सार्छ। यस्ता कयौँ कुराहरू तुलनीय छन्। त्यो कुरा उहाँले त्यसमा उल्लेख गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ। त्यसकारण पुस्तक पठनीय पनि छ, हेर्न लायक छ, बौद्धिक छ, प्रामाणिक पनि छ। यसरी उहाँले चाहिँ जुन विषय ल्याउनु भएको छ, यस निम्ति उहाँलाई हार्दिक बधाई, हार्दिक धन्यवाद भन्छु। र यिनै कुराहरू राखेर अब म आफ्नो भनाइ अन्त गर्नेतिर जान्छु। दर्शनको बहस र विमर्शमा यति छोटो समय र यति धेरै विषय छरेर गर्नै सकिँदैन। या त हामीले यो मानवतावादी चिन्तनको बारेमा, त्यसको नेपाली चाहिँ भावधारा र अन्तर्राष्ट्रिय प्रभावको बारेमा केन्द्रित रहेरै गरेको भए पनि हुन्थ्यो। या त पुस्तक पनि
एउटा मात्रै राखेको भए हुन्थ्यो। यस्तो ढङ्गले भएन, हामीले धेरै समेट्नु खोज्दाखेरि यस्तो भएको छ। जसरी गोपीजीले चाहिँ धेरै विषयवस्तु समेटेर एउटा ठुलो ग्रन्थ दिनुभएको छ, त्यस्तै गरी हाम्रो कार्यक्रम पनि धेरै कुराहरू समेटेर एकैचोटि सक्नु खोजे जस्तो बन्न गएको छ। आगामी दिनमा त्यस्तो नगर्नु पाए अलि हुन्थ्यो जस्तो यता हाम्रो आयोजक मित्रहरूलाई पनि भनौँ। यति कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। जय नेपाल। विष्णु प्रभाज्यूलाई हार्दिक धन्यवाद। उहाँले वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन र साङ्ख्य दर्शन र मार्क्सवाद दुई ग्रन्थमाथिको आफ्नो समीक्षा प्रस्तुत गरिदिनु भयो। उहाँ यसअगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य रहेर दर्शनशास्त्र विभाग सञ्चालन गरिसक्नु भएको प्राज्ञ हुनुहुन्छ र उहाँले यो कार्यक्रमको परिस्थिति र बाध्यताको बारेमा पर्याप्त जानकार हुनुहुन्छ नै। त्यही रूपले हामीले यो आजको कार्यक्रमलाई पनि उहाँले यसरी लिनुभएकै छ भन्ने मलाई लाग्छ। अब हामी आज कार्यक्रमको मुख्य आकर्षण वर्तमान सन्दर्भमा मानवतावादको महत्त्व विषयमाथि विशेष प्रवचन श्रवण गर्नेछौँ। म प्रवचन प्रस्तुत गरिदिनु हुनका लागि प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूमा हार्दिक निवेदन गर्दछु। यस गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, माननीय कुलपतिज्यू, सचिवज्यू, प्राज्ञहरू तथा उपस्थित विद्वान र विदुषीहरू, आज अन्तर्राष्ट्रिय दर्शन दिवसमा आफ्नो कुरा मानवतावादमाथि राख्नको लागि जुन अवसर दिनुभयो त्यसबाट म आफूलाई सम्मानित ठान्दछु। वास्तवमा एक पंक्तिमा भन्ने हो भने म के भन्छु भने आजको जुन वर्तमान के हो भने न भौतिकवादको युग हो, न अध्यात्मवादको युग हो, न साम्यवादको युग हो, न समाजवादको युग हो, यो मानवतावादको युग हो। मैले मानवतावादलाई आफूले के बुझेको छु त पहिले म त्यही कुरा छोटकरीमा राख्न चाहन्छु। आजदेखि करिब करिब म 1959-60 म त्यहाँ बिएमा पढ्दै थिएँ बिहार विश्वविद्यालयमा मुजफ्फरपुरमा। त्यस वखतमा प्रोफेसरहरू देख्थेँ, आउँथे पढेर नयाँ नयाँ कुरा अभिव्यक्ति दिन्थे, लाग्थ्यो कि म पनि सायद प्रोफेसर बनौँ, केही नयाँ नयाँ कुरा बसेर पढौँ पुस्तकालयमा, केही आफ्नो विचार राखौँ सोचेको थिएँ। संयोगले एमए पास गरेपछि मैले 21 सालको कुरा हो, पिएचडीको लागि स्कलरसिप पाएँ। त्यस वखतमा मान्छेहरू आएर नोकरीको लागि त्यस वखतमा आरएनएसी खुलेको थियो, यो सिगरेट फ्याक्ट्रीहरू खोलेको थियो, त्यहाँ मान्छे आवेदन दिन थालेँ। मैले दिइनँ। म पिएचडीको लागि अप्लाई गरेँ, छनौट भयो, पिएचडी गर्न गएँ। 25 सालमा त्यहाँ फर्केर आएपछि मैले त्यस वखत सिंहदरबारमा शिक्षा मन्त्रीमा दिएँ कि मैले छात्रवृत्तिमा गएको थिएँ कोलम्बो प्लानमा। उसले चिठी मेरो दरखास्तलाई तेजचन्द क्याम्पसमा पठाइदियो। त्यहाँबाट जवाब आयो कि तेजचन्द क्याम्पसमा ठाउँ छैन फिलोसफी विभागमा। अनि मलाई त्यो चिठी थमाइदियो शिक्षा मन्त्रालयले। केही दिन बस यहाँ प्रयास गरेँ, केही लेखेँ पनि। अनि म सामान्य परिवारको थिएँ, बिहे भइसकेका थियो। म इन्डियामा साउथ इन्डियामा जागिर गर्न गएँ। तर दुईवटा पनि इच्छा के थियो भने कहिले गएर क्याम्पसमा क्लास लिउँला, कहिले पुस्तकालयमा गएर नयाँ नयाँ कुरा पढौँला, कहिले आफ्नो विचारलाई त्यो राख्न सकौँला। यो कुछ मुकुछ थियो। बिचमा टिभी सेवा आयोगमा भ्याकेन्सी निक्लो, त्यहाँबाट आएर आवेदन गरियो, त्यहाँ आएर फेरि इन्टरभ्यू दियो। तर संयोग कुरा के भयो भने यसमा 6 वर्षको समय लाग्यो। 2033 सालमा मैले तेजचन्द क्याम्पस जोइन गरेँ। त्यहाँ इच्छा थियो, त्यहाँ बिएसम्म क्लास थियो। बिएमा त के हुन्छ भने एउटा सामान्य विषय ज्ञान विद्यार्थीलाई दिने हो। आफूलाई कुछ मुकुछ थियो, केही गरौँ केही अधिक पढौँ, एमएको लागि प्रयास गर्ने, एमए खोल्न सकेन। अनि म त्यही पनि केही अनुसन्धानमा लागेको थिएँ। 81 मेरो
मनोनयन भनौँ के भनौँ निर्वाचन आयोगमा भएँ 51 सालमा। त्यहाँ गएर पनि म सेटिस्फाइड थिएन, किनभने त्यो आयोग 5 जनाको आयोग आएको थियो। सबै कुरा त्यहाँ नयाँ कुरा राख्न नपाउने, पुरानो कुरामा गर्ने थियो। त्यही पनि मैले के भने हुँदैन, मैले कान्तिपुरमा लेख लेख्न थालेँ निर्वाचन सम्बन्धी। त्यसबाट प्रमुख आयुक्त हुनुहुन्थ्यो विष्णुप्रसाद शाह, भन्नुभयो डाक्टर साहब त्यो लेख्नु हुँदैन, यो हाम्रो आयोगको कुरा हो। मैले हस् भनिदिएँ, तर फेरि म लेखिहालेँ। 3 चोटि भनेपछि उहाँले छोडिदिनु भयो। पछि के भयो भने कान्तिपुर पढेर उहाँ टेलिफोन गर्नुहुन्थ्यो, डाक्टर साहब तपाईँको लेखा चाहिँ पढेँ मैले, धेरै राम्रो लेख छ तपाईँको। त्यहाँदेखि आफ्नो विचारलाई त्यो राख्न गएको, यो मेरो अभिलाषा थियो जीवनको अन्तिम गएर आफ्नो विचार राखौँला, समाज समक्ष राखौँला। यो कुरा के थियो भने यसै सन्दर्भमा कुरा भनिहालौँ। म जब सकरी जागिरीको लागि आएँ, यहाँ बिन्ती पत्र पनि चढाएँ राजा महेन्द्रमा, जवाब आएन। युवराज वीरेन्द्रको समय शिक्षा देख्ने सचिव हुनुहुन्थ्यो नारायण प्रसाद श्रेष्ठ, उहाँका घरमा गएँ। म हेर्नु त पिएचडी गरेर आएको छु, पद्मकना कलेज मेरो सिट छ, भन्नुहुन्छ बहाली गर्छु, तर नो यु विल बी मल्टिप्लाइङ अनइम्प्लोइमेन्ट। दर्शनको विषयका के थियो भने इम्प्लोइमेन्ट दिँदैन, बढाउँछ, त्यसले खुल्न सक्दैन, खुलेको थिएन। यस्तो अवस्थामा आएर मैले अब निर्वाचन आयोगमा गएँ। त्यहाँ फेरि युनिभर्सिटीमा ठाउँ थियो, 3-4 वर्ष बाँकी थियो युनिभर्सिटीमा। म फर्किनँ, किन फर्किनँ भने त्यहाँ मेरो क्षेत्र एक कोठा मात्र हुन्थ्यो। तर आफ्नो विचारलाई दिनको लागि मैले लेख लेख्न थालेँ। करिब 2004देखि कमसे कम 400-500 लेख लेखेको छु। मैले के भन्न खोजेको छु भने एउटा मेरो अभिलाषा के थियो भने, आफ्नो इच्छा के थियो भने आफ्नो विचारलाई प्रभावित गरौँ चाहौँ थियो। यस किसिमले आज यहाँ समक्ष जुन म आफ्नो विचार राख्न पाएको छु, त्यसलाई म मानवतावादसँग जोड्छु। किनभने व्यक्तिको आफ्नो खोजेको अभिष्टको पूर्तिमा सहयोग दिनु नै मानवतावाद हो। दोस्रो कुरा भन्छु म, यही 5-6 वर्ष अगाडि कुरा हो। पाकिस्तानका एउटा केटी हुनु बालिका मलालाले शिक्षा पाउनुपर्छ भनेर उसलाई ठोट गरिन्, गोली पनि खाइन्, बाँचिन्, के नोबेल पुरस्कार पाइन् र एक किसिमका बिहे पनि भएको छ। मतलब समाजको परिवर्तनको लागि, प्रत्येक महिलाको परिवर्तनको अधिकार पाउनुपर्छ, उहाँले आफ्नो जीवन दिनुभयो। हालै 2 वर्ष अगाडि कुरा हो, अहिले युरोपमा म नाम बिर्सिरहन्छु, महिला केटी हो 18-20 वर्षको, आज हराइरहेका छ। आज जुन परिवर्तन आइरहेछ मौसममा, आज जुन गर्मी बढिरहेछ, आज मानव जातिको खतरा छ। उसले आज त्यो झन्डा एक्लै बोकेर आज त्यो ग्लासको हो जहाँ आफ्नो माग्थ्यो, त्यो मानवताको लागि गर्दैछ। मैले के भन्न खोजेको छु भने 3टा उपलब्धि, व्यक्तिगत सन्तुष्टि, सामाजिक विकास, सामाजिक र अन्तर्राष्ट्रिय जातिको विकास, यी 3टा कुरामा जुन दिन हो त्यो दिन मानवतावादको हो। मानवतावादको यदि यसलाई म अब परिभाषामा यो मेरो आफ्नो हो, एक लाइनमा 3-4 लाइन सुनाउँछु म। एकजना विद्वानको एउटा संस्थाको छ, त्यसबाट अलिक त्यो क्लियर हुन्छ। Humanism is a democratic and ethical life stance which affirms that human beings have the right and responsibility to give meaning and shape to their lives. It stands for the building of a more human society through the ethics based on human and other natural values in a spirit of reason and free inquiry through human capabilities. It is not theistic and it does not accept supernatural views of reality. यो 5-6वटा कुरा उहाँले भन्नुभएछ। आजको मान्छे ह्युमनिजमको विशेषता के छ भने त्यसलाई गर्दाखेरि यो दैविक अलौकिक शक्तिमा विश्वास गर्दैन। यो मानवको जुन आफ्नो जो शक्ति आफ्नो विकासको लागि उसले अवसर पाउनुपर्छ, उसको जवानी आफ्नो भाग्यको रेखा कोर्ने, आफ्नो जीवनको मानचित्र तयार गर्ने अधिकार प्रत्येक व्यक्तिमा छ। त्यो छैन भने त्यसको छैन। त्यसको लागि फेरि केही वातावरण चाहियो। त्यसको लागि वातावरण के छ भने उसले भनेको छ डेमोक्रेसी चाहियो। त्यो पनि विशेषमा
के पार्टिसिपेटरी डेमोक्रेसी चाहियो जसमा सहभागिता होस्, आफ्नो विचार आफ्नो लागि म कानुन बनाउन सकौँ, शासन गर्न सकौँ। वास्तवमा 3-4 कुरा छन्। बुद्धि यो मानवतावादको के छ भने उसको मोटिभेसन के छ भने त्यो करुणा हो। आज मलालाको गोली लागेको थियो, त्यहाँबाट इङ्ल्यान्ड लगियो, त्यहाँ याद हो कसरी बाटो आज त्यो आज पाएको थियो भने त्यो जुन छ कि करुणाबाट मानवताले सफर गरेर भुखो छ भने खाना दिनलाई के गर्नुपर्छ त के भन्छ सब क्यापेबिलिटी छ तर उसको विकास भइरहेको छैन, त्यसलाई कसरी सघाउ पुर्याउने त्यो कम्पेरिसन हो। यसको आधार के छ भने ज्ञान हो, साइन्स हो। उसले त्यस्तो कुरा आज जुन यो एटमोस्फियरको लागि या वातावरणको लागि भन्छ त्यसको आधार साइन्स हो। त्यसको आधार यो हाम्रो कोही केही उसले भन्छ कि एब्स्ट्राक्सन केही अमूर्तिकरण सिद्धान्त होइन। हामी कसरी बाँचौँ, यो समाजलाई कसरी बचाउँ, मानवतालाई कसरी जोगाउँ, त्यसको लागि के गर्नुपर्छ सारे देश सारे मुलुकलाई खचखचाइराखेको छ भने यसको आधार के छ भने यसले मात्रै यसको आधार देख्दाखेरि वास्तवमा आर्ट्स साइन्सका कुरा भनौँ। एउटा मूर्तिकारले जब राम्रो मूर्ति बनाउँछ उसलाई कति सन्तुष्टि होला। हाम्रो देवचार्य भानुभक्त आचार्य रामायण लेख्दाखेरि अथवा लक्ष्मीप्रसाद देवकोटाले तरुण तप्सी लेख्दाखेरि या कालिदासले शान्तनुता लेख्दाखेरि या सेक्सपियर लेख्दाखेरि कति खुसी भयो होला। त्यो मानवताको आधार कसरी अवस्था दिने उहाँको जुन क्षमता हो त्यसको पूर्ण रूपमा प्रस्फुटन होस्, त्यो मानवतावादको आधारमा मैले लिएको छु। यसको आधार यति मात्र होइन, उसले के छ भने विज्ञानमा बेस्ट इन्क्वायरीमा हुनु उसको हाम्रो जुन इन्क्वायरी अर्थ त्यस्तै होइन, सोचे होइन, विज्ञानको आधारमा हामीले सोच्नुपर्छ। हामीले प्रत्येक व्यक्ति यो विश्व हो, यो रियल हो, हामी पनि मानिस पनि यो विश्वको एउटा अङ्ग भएको यो युनिभर्सको प्रकृतिको अङ्ग भएर बाँच्नुपर्छ। हामी पनि बाँच्नुपर्छ र प्रकृतिलाई जोगाउनुपर्छ। यी कुराहरूलाई म मेरो विचारमा जब यसलाई म आफ्नो प्रयास गर्न सक्दिनँ त यो मुख्य बुझा तीहरू हुन्। यदि यसलाई अझै हेऱ्यौँ भने यो कुरा यो ह्युमेनिटिजको कुरा भन्छौँ, मानवतावादको ह्युमनिजम भन्छौँ। यसको सन्दर्भ वास्तवमा यस्तो हिसाब गर्दाखेरि यो युरोपमा सुरु भएको जुन रेनासा हो पुनर्जागरण हो त्यसबाट जोडिएको देखिन्छ। हुन त ग्रिसमा पनि त्यो भन्नुभयो प्रोटागोरस भनेको थियो होमो मेन्सुरा म्यान इज द मेजर अफ अल थिङ। त मनुष्यको आधारमा जाँच्ने हो, मधुलाई बनाउनु पर्ने कुरा यो बेग्लै हो। त्यसको पराकाष्ठा, त्यसको विकास, त्यसको सुरुवात वास्तवमा त्यो युरोपमा पुनर्जागरणबाट जो सुरु भएको हो। यहाँ त विद्वानहरू हुनुहुन्छ, यसमा योगदान सबै विद्वानहरूको छ जसले पुनः त्यस पिरियडमा पुरानो क्लासिकल लिट्रेचरलाई म्युजिकलाई पढाउन थाले, अनुवाद गर्न थाले अनि नयाँ दिशा दियो शिक्षालाई। त्यसको पहिला पटक यो ह्युमेनिटीको शब्दको प्रयोग ह्युमिटासबाट भएको छ, सिस्रोले गरेको छ। त्यसको अर्थ के थियो भने विभिन्न मानसिक मानवीय गुणहरू साहस, ज्ञान, धैर्य, कम्पेरिसनसँग जोडिएको थियो। यसलाई पहिले व्यक्तिगत लाग्थ्यो तर उसँग राज्यसँग जोड्यो, राज्यलाई जनता केन्द्रित बनाउन खोजेको हो। यस किसिमले कान्ट आयो। कान्टले पनि के भनिदियो भने एभ्रिबडी इज एन एन्ड इन इटसेल्फ। प्रत्येक व्यक्ति आफ्नो एउटा साम्राज्य हो, उसको सन्तुष्टिलाई आफूले जे उसको अधिकार छ हामी सबै सहयोग गर्नुपर्छ। आजको जुन यो वर्तमान जुन समय हो हामी त्यहाँ अझ पनि मानवको इन्ट्रेस्टलाई होइन, हामीले प्रत्येक व्यक्तिलाई कसरी दिने हो त्यसलाई हामीले सहयोग दिनुपर्ने यो मानवतावादको हो। हुन त विचार गर्दाखेरि पूर्व र पश्चिममा पूर्वी दर्शनमा कुरा गर्दाखेरि वर्तमान युगमा यही केही वर्ष यो भन्छु, म त कहिलेकाहीँ भन्छु कि यो पहिला मानिस भन्थे कि यो अस्तित्ववाद यस्तो टोपी हो जो सबैले लगाउन खोज्छ। म अझ पनि भन्छु वास्तवमा मानवतावाद यस्तो टोपी हो जो सबैले लगाउन खोज्छ। प्रत्येक चिजमा प्रत्येक उसले भन्छ, एकजनाले भनेको छ कि यो त दर्शन होइन त यतिको व्याप्त छ मानव जीवनलाई, प्रत्येक पक्षलाई छुएको छ यसले। यस्तो व्यापी अरू केही शब्द छैन मानवतावाद। त्यसैमा हामीले झुकाएको छ, हाम्रो संस्कृतिलाई बचाउनु छ, हामी यो विभिन्न यो सन्ततिलाई
यो प्रकृतिलाई जोगाउँछ। हामी जब पश्चिमी यो सार्थले भनेको सार्थले आफ्नो लेखैमा चाहिँ लेखेको छ कि एक्जिस्टेन्सलिजम इज ह्युमनिजम। आफ्नो अस्तित्ववादलाई उहाँले प्रुभ गर्ने कोसिस गर्नुभएछ कि अस्तित्ववाद जो हो त्यो मानवतावाद हो। म त्यहाँ जान चाहन्न। हामी कहाँ त्यसै त अहिले प्रेगमेटिजम पनि छ अमेरिकन दर्शन, उसले पनि मानवसँग जोड्ने प्रयास नगरेको होइन। तर मानवलाई पूर्ण रूपमा उसलाई के भनौँ सशक्तिकरण गर्ने त्यहाँ दर्शन हो, त्यसको अझ पनि अभाव खोज्दछु। जब हामी पूर्वीय दर्शनमा या भनौँ या पूर्वी भारतीय दर्शन यहाँ कुरा गर्नुभयो या हामी यो दक्षिण एसियाई दर्शन भनौँ, जे भए पनि यो सबै नाम दर्शन हो, त्यो कुण्ठा हो हाम्रो दर्शन। वास्तवमा यो दर्शन कहीँ सीमाभित्र छैन, मानव सीमाभित्र छैन, ह्युमेनिटी सीमाभित्र छैन, ह्युमनिटी छैन। त्यो के छ भने यहाँ कुरा गर्छु भने अर्को कुरा उठ्यो भने त्यो के हामी पूर्वीय दर्शनमा मानवलाई भर्खर कुरा उठाउनु भयो, बुद्धको कुरा उठाउनु भयो। बुद्धले पनि भन्नुभयो कि यो जीवनको दुःखमा पर्नुभयो, तर मानवलाई कसरी अधिकार छ ल कर्म आयो हाम्रो यो पूर्वीय दर्शनमा कि प्रत्येक व्यक्ति कर्मको अनुसार फल पाउँछ। तर त्यहाँ के भइदियो भने त्यहाँ फलको लागि फेरि कसले दिन्छ फल त? कुनै कुनै दर्शनमा ईश्वरले उहाँले कसैले आफै भनेर चल्दैछ। मतलब के भयो भने यो कर्मको नियमबाट पनि हामीले मानिसलाई एउटा स्वतन्त्रताको दिने गरेको छु। तर त्यो वास्तवमा यो पर्याप्त म देख्दिनँ। किन देख्दिनँ भने जबसम्म जीवनका विभिन्न जुन अङ्गहरू छन्, विभिन्न के भन्ने पक्षहरू छन्, त्यसको सम्बन्धमा खालि कार्यकारणले त्यो नियमले हुँदैन। किनभने हामीले त्यहाँ जुन मानिसको जुन गुण हो दुःखबाट मुक्ति, एकमात्र पूर्वी दर्शनको के थियो केन्द्र थियो दुःखबाट मुक्ति। दुःखमा त्यो त एक अंश हो दुःखको। भोकै मान्छे रहेर पनि राम्रो चित्त खोल्छ, कति खुसी हुन्छ। त्यो भोकै छ तर एक सङ्गीतकार जो सङ्गीत बजाउँछ पाएको उसको अनन्त दुःखले हुँदैन। त्यसैले एकपक्षीय भयो हाम्रो पूर्वीय दर्शन। दुःखलाई बनाए त्यो पनि व्यवहारिक पक्ष हो, त्यो भन्दिनँ म। तर जीवनको त्यसले पूर्ण रूपमा छुएको छैन। छुएको लागि के छ भने चाहे त्यो सङ्गीतज्ञ होस्, चाहे त्यो साहित्यकार होस्, चाहे जोसुकै भए पनि आफ्नो क्षेत्रमा राम्रो जुन उपलब्धि गर्छ, जुन पूर्णता हुन्छ, त्यही मानवतावाद हो। म यही छ आजको युगमा म यति चाहन्छु। वर्तमानमा के छ भने प्रत्येक व्यक्ति आफ्नो समस्याले ग्रस्त छन्, तर त्यस व्यक्तिलाई कसरी सहयोग गर्ने, उसको जुन आफ्नो जुन क्षमता हो त्यसलाई उसले पूर्णतासँग लगाओस्, त्यही मानवता हो। यति भन्ने आफ्नो कुरा म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वर्तमान सन्दर्भमा मानवतावादको महत्त्व विषयमा समय सीमाभित्र रहेर सारगर्भित यति अत्यन्त महत्त्वपूर्ण प्रवचन प्रस्तुत गरिदिनु भएकोमा म नेपाल प्रज्ञा प्रतिष्ठानका मानर्थ प्राज्ञ सदस्य प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र सारगर्भित मन्तव्यका लागि माननीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूमा हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय दर्शन दिवस 2021 को सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठान दर्शन विभागद्वारा आयोजित आजको प्रवचन गोष्ठी र विभागले प्रकाशन गरेका कृतिहरू सार्वजनिक गर्ने र तिनीहरूप्रति चर्चा परिचर्चा गर्ने यो जो समारोहका सभापति सामाजिक शास्त्र विभागका प्रमुख प्राज्ञ प्राध्यापक दिनेश राज पन्तज्यू र आजका प्रमुख वक्ताको रूपमा निम्ति आएका वरिष्ठ दर्शनशास्त्री प्राध्यापक वीरेन्द्र मिश्रज्यू, मेरा सहकर्मी प्राज्ञ परिषदका सदस्य सचिव एवं प्राज्ञ परिषदका आदरणीय सदस्य मित्रहरू र आज किताब नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शन विभागको वृत्तिमा दुईटा महत्त्वपूर्ण पुस्तक तयार पारी, समयमै तयार पारी त्यसलाई आज हामीले सार्वजनिक गर्छौँ। दुई पुस्तकका लेखक द्वय मित्रहरू र अर्को नेपालको दर्शन परम्परालाई
व्यवस्थित गर्नका निमित्त एउटा मुखपत्रको रूपमा अहिले त हामी नियमित रूपमा निकाल्दैछौँ। पहिला सुरुमा मुखपत्रको रूपमा निकाल्न सुरु गरेका थियौँ दर्शनावली। त्यो आजको त्यसको अन्तिम भाग धेरै मोटो र धेरै सारगर्भित रूपमा आज प्रकाशित भएको छ। त त्यसका लेखकहरू र सम्पादक महोदय, यहाँ उपस्थित दर्शनमा अभिरुचि राख्ने आज उपस्थिति धेरै राम्रो छ। प्राज्ञ परिषदका पूर्व सदस्यहरू धेरैजना हुनुहुन्छ, प्राज्ञ सभाका सदस्यजीहरू हुनुहुन्छ, अर्को विभिन्न विश्वविद्यालयका दर्शनकासँग सरोकार राख्ने महानुभावहरू हुनुहुन्छ र यहाँहरू सबै लगायत पत्रकार महोदय र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। कुरा स्पष्ट भइसकेकै छ। अन्तर्राष्ट्रिय यो दर्शन दिवसको उपलक्ष्यमा त्यही दिन नै प्राविधिक कारणले हामी जुट्न नसकेको कुरा अघि हाम्रो दर्शन विभाग प्रमुखले बताइसक्नु भएको छ। भए पनि त्यसको उपलक्ष्यमा हामी यो कार्यक्रम आज गर्दैछौँ। त्यसैले सर्वप्रथम म दर्शन अन्तर्राष्ट्रिय मातृभाषा दर्शन दिवसको उपलक्ष्यमा दर्शनमा अभिरुचि राख्ने, अध्ययन गर्ने अध्येता र दर्शनको क्षेत्रमा विशिष्ट काम गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई दिँदै दर्शन प्रवर्धनका निमित्त यहाँहरूले गरेका कामहरू उत्कृष्ट हुँदै जाउन्, अझ प्रतिफलमूलक र सार्थक हुँदै जाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल जसलाई हामी हिमवत खण्ड केन्द्रमा रहेको भनेर भन्छौँ कि विश्वका धेरै जस्तो महत्त्वपूर्ण दर्शनको उद्गम स्थल हो र यसको गरिमा लाई विश्वका विद्वानहरूले राम्ररी बुझेर केही लेखेको भए तापनि भौगोलिक रूपमा जहिले पनि साउथ एसियन फिलोसफी अथवा एसियन फिलोसफी अथवा इन्डियन फिलोसफी भन्दै यहाँका हाम्रा महत्त्वपूर्ण दर्शनहरूको व्याख्या गरेको हामी पाउँछौँ। त वस्तुत के भने हाम्रो पहिचान अथवा विश्वको यो दार्शनिक पहिचान दिनका निमित्त हाम्रो यो भूगोलबाट भएका प्रयत्नहरूलाई राम्ररी आफै अध्ययन नगरी, आफै व्याख्या नगरी, आफै प्रस्तुत नगरी विश्वले चिन्दैन। त्यो चाहिँ कहिले साउथ एसिया भनिदिन्छ, कहिले दक्षिण एसिया भनिदिन्छ, कहिले भारतीय भनिदिन्छ। तर हो यो क्षेत्र धेरै दर्शनको क्षेत्रमा एसिया र साउथ एसियामा धेरै महत्त्वपूर्ण चिजहरू भएका छन् र त्यसमा हाम्रो क्षेत्रबाट, भूगोलबाट हाम्रा आदिवासी पुर्खाहरूले प्रतिपादन गरेका र प्रवर्धन गरेका जो विभिन्न दर्शनहरू छन्, ती दर्शनहरूको नेपाल राष्ट्रको पहिचानसँग जोडिएको छ भन्ने कुरा चिनाउनु अति आवश्यक थियो। जुन कुरा हाम्रो दर्शन विभागले यो कुरालाई महसुस गरेर हामीले दर्शन विभागै खोलेर अनेकौँ अध्ययन अनुसन्धान गर्ने काम गर्दैछौँ। त्यसमध्ये धेरै महत्त्वपूर्ण काम अब यसै वर्ष हुनेवाला छ। नेप्लिज फिलोसफी भनेको के हो? नेपालको फिलोसफी, नेपालमा भएका फिलोसफी, त्यो दर्शनहरू के हुन् त त्योको सविस्तार वर्णन गर्दै विद्वानद्वारा त्यसलाई चाहिँ नेपालीमा प्रवेश गरेर सक्छौँ सक्दैन थाहा छैन, त्यसलाई अङ्ग्रेजीमा पनि नेपालीमा निस्किएपछि फेरि अनुवाद पनि हुन्छ र विश्वलाई सामु हाम्रो दार्शनिक पहिचान यस्तो है भनेर देखाउने प्रयत्नमा छौँ। यो पनि हाम्रो दर्शन विभाग को अग्रसरतामा नै काम र हाम्रा दर्शनको क्षेत्रमा काम गर्ने विभिन्न विद्वानहरूको अग्रसरतामा यो काम हुँदैछ। यस प्रकार यता आएर स्थापना कालदेखि हाम्रो दर्शन विभागले नेपाली दर्शनहरूको खोज गर्नका निमित्त दर्शनको मूल उद्गम स्थल नेपालको विश्वमा के भूमिका छ दार्शनिक रूपमा, सभ्यता संस्कृतिको के अरे प्रदान गर्न सिकाउनका निमित्त के भूमिका छ भन्ने कुरा खोजको क्रममा धेरै महत्त्वपूर्ण कामहरू भइरहेका छन् र त्यस हुनाले म दर्शन विभागको यो कामहरू गौरवमय कामहरू छन् र जुन कामले हाम्रो प्राज्ञिक परम्परालाई पनि सँग जोडिएका कामहरू छन्, त्यो कामको प्रवर्धन गर्नका निम्ति विभागबाट जो प्रयत्न भइरहेको छ त्यो प्रयत्नका निम्ति म दर्शन विभाग
का प्रमुख र दर्शन विभागसँग जोडिएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र दर्शनकै क्रममा यही दिनलाई पारेर हामीले एउटा विश्वमा स्थापित र एकजना हाम्रो नेपाली ह्युम्यानिस्ट चाहिँ दार्शनिकको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र उहाँ चाहिँ को बारेमा उहाँले विश्वमा विभिन्न ठाउँमा गएर र आफ्नो एउटा नेपाली हुनुको नातामा आफ्नो प्राज्ञिक परिचय उहाँले दिनुभएको। तर हाम्रो यहाँ चाहिँ त्यति हामीले छलफल बिस्तार गर्दैछौँ, गर्न नसकेको र हामीले यहाँ राम्ररी नचिनेको यो जय पृथ्वीबहादुर सिंहको बारेमा जुन प्रकारले उहाँले प्रतिपादन गरेको मानवतावादको बारेमा हामीले आज त्यसैलाई विषयवस्तु बनाएर जुन यो दर्शन दिवसको उपलक्ष्यमा जुन चर्चा गऱ्यौँ त्यो उहाँप्रतिको हाम्रो सम्मान पनि हो। त उहाँको त्यो दार्शनिक मात्र होइन कि उहाँले गरेका सुधारका अनेकौँ कामहरूलाई संस्थागत रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्न एउटा बेग्लै संस्था बनेको छ र त्यो संस्थाले धेरै महत्त्वपूर्ण कामहरू गर्दै आएको छ र नेपाल सरकारलाई को ध्यान आकृष्ट गर्दै उहाँलाई एउटा चाहिँ संस्थागत रूपमा पनि उहाँका कामहरूको रेकग्निसन गरिनुपर्छ सरकारी तर्फ भनेर धेरै अभियानहरू छ। त्यो अभियानमा साथीहरू म कहाँ आउनुभएको थियो, म पनि गएको छु र त्यो अभियान चाहिँ उहाँहरूको संस्थाले पनि गर्दैछ। तर हाम्रो पनि त्यो काम नै हो। त्यो काम त्यो उत्तरदायित्वलाई बुझेर नै हाम्रो विभागले उहाँको मानवतावाद सम्बन्धी विषयलाई केन्द्रबिन्दु बनाएर आज हाम्रा वरिष्ठ दर्शनशास्त्रीबाट हामीले यसको साङ्गोपाङ्गको बारेमा प्रवचन गरायौँ र केही कुरा जानकारी पनि हामीलाई प्राप्त भयो र त्यस हुनाले म आजको कार्यक्रमका विशेष वक्ताको रूपमा आउनुभएका हाम्रा वरिष्ठ यो दर्शनशास्त्री हुनुहुन्छ र नेपाली प्राज्ञिक परम्पराका शीर्षस्थ व्यक्ति पनि हुनुहुन्छ उहाँ प्रोफेसर वीरेन्द्र मिश्रज्यू। उहाँको हाम्रो यो प्रज्ञा प्रतिष्ठानले दर्शनशास्त्रको विभागको स्थापना गरेकै दिनदेखि 66देखि नै उहाँले यसको प्रवर्धनका निमित्त अनेकौँ उल्लेखनीय किसिमले सहयोग सल्लाह र योगदान दिइरहनु नै भएको छ। अघि यहाँले सुनिहाल्नु हो उहाँलाई हामीले सम्मान गरेको दिएको रकम पनि यो मेरो जीवन नै दर्शनको प्रवर्धनका निमित्त नेपाली दर्शनको प्रवर्धनका निमित्त लागि परेको हुनाले यो रकम त्यतैतिर तपाईँ लगाउनुहोस् भनेर उहाँले चाहिँ भनेको हुनाले हामीले त्यसमा केही रकम खोजेर सानो पुँजीको एउटा दर्शन प्रवर्धन कोष बनाएका छौँ। त्यो कोष प्रति वर्ष थपिँदै जानेछ र यस्ता गोष्ठी र चाहिँ सेमिनार गर्नका निमित्त अध्ययन अनुसन्धानलाई छाप्नका निमित्त विमर्श गर्नका निमित्त त्यो काम लाग्दो हुनेछ। यस अर्थमा उहाँले हाम्रो दर्शन विभागलाई एउटा अभिभावकको रूपमा रहेर त्यसलाई चाहिँ अगाडि बढाउनका निमित्त जुन प्रकारको भूमिका यो उमेरमा पनि कति पनि झन्झट नमानिकन हाम्रा कार्यक्रममा सहभागी भएर गर्नुभएको छ। त्यसलाई म त्यो उच्च मूल्याङ्कन गर्दै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँले अझै पनि दर्शनको क्षेत्रमा अघि बढ्ने हाम्रो युवा पुस्तालाई हाम्रो दार्शनिकहरूलाई उहाँले अरू चाहिँ प्रेरित गर्नुहुनेछ र आजको प्रवचनले पनि प्रेरित गरेको छ भन्ने म सम्झन्छु। त्यसैले उहाँप्रति म प्रज्ञा प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। 3टा कृतिहरू हामीले सार्वजनिक गऱ्यौँ दर्शन सम्बन्धी नै, त त्यो कृतिहरू निर्माण गर्नका निमित्त धेरै साथीहरूको योगदान छ। अघि कुरा आइसकेको छ, त्यसलाई म पुनरुक्ति गर्न चाहन्न। हो त्यो कृतिहरू लाई चर्चा परिचर्चा गर्नका निमित्त हामीसँग पर्याप्त समय भएन, तर सीमित समयमा पनि धेरै काम गर्न हामीले सिक्नु पनि पर्छ र यो चाहिँ एउटा त्यसको पूर्वमुख हामीले प्राय प्रकाशित गरेका कृतिहरू यो सार्वजनिक गरेर चर्चा परिचर्चा गर्ने परम्परा पछि मात्र सुरु गरेका हौँ। त्यसले के गर्छ भने त्यसको कृतिभित्र पसेर सबै चिज त होइन कि पाठकको रुचि बढाइदिन्छ। यो कृति प्रकाशित भएको छ र अनि पाठकको रुचि र पाठकको जानकारी पनि गराइदिन्छ। त्यो गराउने क्रममा हामीले यी किताबहरू यसरी विभागीय कार्यक्रममा
विभागबाट प्रकाशित गरेका कृतिहरू सार्वजनिक गराउने गरेका छन्। त्यो प्रतिफलमूलक नै भएको छ, आज पनि भएको छ। आज चाहिँ जस्तो विद्वान हाम्रो कोपी रमन सर, हाम्रो समीर सिंहजी, आज मात्र म समीर सिंहको अर्को नाम जान्दैछु, युवा के अरे दार्शनिक, त उहाँहरूले महत्त्वपूर्ण दुईवटा कृतिहरू के अरे यहाँ प्रस्तुत गर्नुभएको छ। मान्छेलाई लाग्छ कि दर्शनका दुईवटा बेगल बेगल पाटाहरू हुन्, तर ती पाटाको बिना अन्तर सम्बन्ध के छ त्यहाँ, त त्यसलाई चाहिँ अन्तर्गुलन गर्दै बडो अनौठो र रोचक किसिमले प्रस्तुत गर्नुभएको छ। तर निश्चय पनि हामीलाई बुझ्न, हाम्रो पृष्ठभूमिलाई बुझ्न, हाम्रो धरातललाई बुझ्नका निमित्त, हाम्रा दर्शनका त्यो पाटाहरूलाई बुझ्नका निमित्त नयाँ सन्दर्भमा, नयाँ दर्शनको सन्दर्भमा तुलनात्मक रूपमा उहाँले दिएको विश्लेषण छ, त्यो विश्लेषण धेरै सहयोग पुर्याउँछ। र नेपाली दर्शनको प्रवर्धनमा यी दुईवटा किताब धेरै पठनीय पनि छन्। उहाँ दुवै लेखक विद्वानहरूलाई म हार्दिक बधाई दिन्छु। र उहाँहरूको यो गोपी रमणजीको त यो सुरुवात होइन, यो दोस्रो तेस्रो प्रकाशन हो हामीबाटै। उहाँ हाम्रो समीर सिंहको प्रकाशनको रूपमा, किताबको रूपमा यो पहिलोपटक हो। र मलाई लाग्छ हाम्रो वेदराजजीहरू कसिएर लाग्नु नै भएको छ कि यहाँहरूका प्रयत्नले अझ यो चर्चा परिचर्चाबाट अरू काम गर्नका निमित्त यहाँहरूलाई प्रेरणा मिल्नेछ र यहाँहरूबाट विभागले अरू गहन कृतिहरू प्राप्त गर्न सक्नेछ भन्ने लाग्छ। अब लेखन गएर सार्वजनिक भएपछि विभिन्न व्यक्तिले चर्चा परिचर्चा गर्दा कहाँ गहन कुरा कति आए, कति कुरा परेन भन्ने अनेक कुराहरू रहन्छ। त्यो त स्वाभाविक हो। चर्चा चल्दै गएपछि बाँधे जाए त त्यो पत्तबोध र केही व्याकरणका कुराहरू आए, त्यो व्याकरणका कुरा लेखकसँग सम्बन्धित छैन, एकाडेमी हामीले त्यहाँ मिलाइदिनु पर्ने थियो भाषा विभागबाट, र त्यो अलिक कमजोरी रहेको छ। र तर पनि हामीलाई जुन अहिले ती कमजोरीहरू यहाँले हाम्रो वक्ता विष्णुजीले बताउनुभयो, र त्यसले नयाँ खुराक हुन्। त उहाँ आफै पनि हुनुहुन्छ, आफै पनि चाहिँ यो हामीसँगै हुनुहुन्छ। र प्रायः किताब निकाल्दा हुँदै सबै कुरा तयारी गरिसकेपछि भाषिक रूपमा हेर्नका निम्ति के जटिलता छ उहाँलाई पनि थाहा छ। किनभने एउटा भाषालाई उल्टियो भरे के हुन्छ, काहीँ न काहीँ खुस्किहाल्छ। ती सानातिना कुराहरू हुन्, तर ती पनि हुँदैन एकाडेमीले गरेको काममा। आउने दिन प्रकाशनमा हामी त्यहाँतिर ध्यान जाने, हाम्रो ध्यान जानेछ अझ ध्यानमा। दुई लेखकलाई म हार्दिक बधाई दिन्छु। यो दर्शनावली 8 हेरेँ मैले, सबै लेखकका गहन कृतिहरू त्यहाँ छ र हाम्रो दार्शनिक परम्परा बुझ्न त्यसले धेरै महत्त्वपूर्ण योगदान दिएको छ। यसको अर्थ 7, 6, 5 काम लाग्दा छैनन् भनेको होइन, त्यता पनि छँदै थियो। त्यसैले त्यहाँका सबै लेखकहरूलाई र विशेष गरी सम्पादकद्वयलाई म हार्दिक बधाई दिन चाहन्छु। र यसले हाम्रो दर्शन, जसमा हाम्रो पहिचान छ, अडिएको छ नेपालको, त्यो पहिचानलाई अझ प्राज्ञिक पहिचानलाई अगाडि बढाउनका निमित्त दर्शनावलीको नियमितता कायम रहन्छ र यसले धेरै काम गरेको छ। र यो आठौँ जो दर्शनावलीको भाग छ, यो सम्भवतः नेप्लिज फिलोसफी भनेर जो निस्किँदैछ त्योदेखि बाहेकको यो चाहिँ नि राम्रो आधिकारिक ग्रन्थ हुनेछ भन्ने लाग्छ। र सम्पादकद्वयलाई, लेखकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब यो दर्शन विभागका जो दर्शन एकदम त्यति रुचिको विषय हुँदैन सर्वसाधारणलाई, तर आजको उपस्थिति हेर्दा हुँदै चाहिँ बौद्धिक वर्गका निमित्त त्यो रुचिकै विषय हो। जुन रुचिका साथ यहाँहरूको उपस्थिति छ, त त्यो उपस्थितिलाई हाम्रो विभागले गरेका कामहरूको स्वीकृतिको रूपमा हामी मान्छौँ कि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। त्यसो हुनाले यहाँहरू सबैको उपस्थितिले हाम्रो विभागलाई, हामीलाई काम गर्नका निमित्त अरू प्रेरित गराउनेछ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै विशेष गरी हाम्रो शीर्षस्थ दर्शनशास्त्रीजीले आभार व्यक्त गर्न चाहन्छु। त यसै क्रममा हाम्रो प्राज्ञ परिषदमा आउँदै सुरुदेखि नै अब प्रशासनिक काममा डुब्यो, अब तिमीहरूबाट सृजना केही हुँदैन भन्ने साथीहरू पनि धेरै थिए। त्यो कुरा सही पनि थियो। र मैले सबै हाम्रा प्राज्ञ परिषदका साथीहरूलाई मुख्य कुरा त आफ्नो लेखन, आफ्नो चिन्तनलाई सजग राख्नुपर्छ है भन्ने क्रममा म पनि भन्ने गर्थेँ। म आफै पनि बिचबिचमा
व्यस्त भए पनि केही न केही लेख्दैछु। लेख्ने कुरा गर्नुपर्छ भन्दा हुँदै हरेक वर्ष हाम्रा प्राज्ञ परिषदका सदस्यहरूले गहन कृतिहरू आफै तयार पारेर ती कृतिहरू कुनै प्रज्ञा प्रतिष्ठानको कुनै खर्च त्यसमा छैन, आफ्नै के अरे स्वविवेकमा गहन कृति तयार पारेर हाम्रा प्राज्ञहरूले प्रकाशित गर्दै आउनुभएको छ र उहाँको प्राज्ञिक क्षमता प्रशासनिक झन्झटले एकदमै त्यसलाई चाहिँ सङ्कीर्ण बनाएको छैन, अवरुद्ध गरेका छैन भन्ने क्रममा हाम्रो धेरै साथीहरूका यहाँले हेर्नुभयो त्यो हरेक वर्ष नयाँ नयाँ सृजनात्मक कृतिहरू विवेचनात्मक कृतिहरू निस्किन्छ। आज उषा ठाकुरजीको समालोचना कृति यहाँहरूले चाहिँ अब हेर्न पाउनुहुनेछ, त्यो हामीले सार्वजनिक गर्यौँ। हाम्रो के छ भने प्राज्ञ परिषदका सदस्यले प्राज्ञ सभाका सदस्यले कुनै गहन कृति छाप्नु के अरे निकाल्नुभयो भने अब त्यो छाप्ने त हाम्रो आफ्नो नियम छ, त्यो प्राज्ञ परिषदको सदस्य हुने बित्तिकै प्रज्ञा प्रतिष्ठानले छाप्दैन। तर कहीँबाट उहाँहरूले निकाल्नुभयो भने निकालिसकेपछि त्यसको एउटा बृहत चर्चा परिचर्चा हाम्रो यही हलमा गर्ने परम्परा पनि छ। तर समयको बडो सीमा भएको हुनाले हामीले यही कार्यक्रममा उषाजीको किताबको चाहिँ पनि सार्वजनिक गऱ्यौँ। उहाँलाई म धेरै धेरै बधाई दिन्छु। र अब यो चाहिँ क्रियाशीलता चाहिँ प्रशासनिक झन्झटका बावजुद पनि हाम्रो चिज भनेको त प्राज्ञिक क्रियाशीलता हो। त्यो क्रियाशीलता बढाउनका निम्ति साथीहरूलाई सबैलाई गर्नुभएकै छ, तर अझ यो उहाँको यो सक्रियताले प्रेरित गर्नेछ र उहाँलाई पनि प्रेरित गर्नेछ भन्दै उहाँलाई धन्यवाद दिँदै अब त्यस्तो त मेरो जानकारीमा के छ भने मेरो प्राज्ञ परिषदका साथीहरूले बडो गहन किताबहरू आफ्नै परिश्रमबाट निकालिरहनु भएको छ। त उहाँहरू सबैलाई पनि म हार्दिक बधाई दिन्छु र यो कामले नै हामीलाई बचाउँछ र प्रज्ञा प्रतिष्ठानमा हाम्रो उपस्थितिको औचित्य प्रमाणित गर्छ भन्ने देखाउनका निम्ति अरू आफ्नो सृजनामा यहाँहरू अरू क्रियाशील रहनु होला। अब धेरै छैन, 1 वर्षको कुरा हो। 1 वर्षपछि त पूर्ण फुर्सद हुनुहुन्छ उहाँहरू, हामीहरू सबै फुर्सद हुन्छौँ। त त्यस पछाडि त अनि आफूले आर्जन गरेको ज्ञान सृजनामा लगाउन हामीले अझ अझ परिवेश मिल्नेछ र त्यसैले प्राप्त गरेको आर्जन गरेको ज्ञानलाई भुत्ते नबनाउनका निमित्त हामीले केही न केही कृतिहरू चाहिँ लेख्दै गर्नु है भन्ने जो म भन्ने गर्छु साथीहरूलाई, साथीहरूले गरिरहनु भएको छ। मलाई बडो खुसी पनि लागेको छ। यसका निमित्त आज उषाजी मार्फत सम्पूर्ण प्राज्ञ परिषदका साथीहरू जसले यो आफ्ना कृतिहरू प्रकाशन गर्नुहुन्छ उहाँहरूलाई फेरि पनि बधाई दिन्छु। र अब हाम्रो आजको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका निम्ति यहाँहरू सबैलाई म हार्दिक बधाई दिँदै हार्दिक धन्यवाद दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। आफ्नो सार्गर्भित मन्तव्यका लागि माननीय कुलपतिज्यूमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज दर्शन दिवस सम्बन्धी यो गोष्ठीको अवसरमा, यस कार्यक्रमको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान दर्शनशास्त्र विभागद्वारा प्रकाशित अथवा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दर्शनशास्त्रसँग केही महत्त्वपूर्ण प्रकाशनहरू यहाँ साउन्ड रुमको अगाडिपट्टि हामीले आज छुटमा बिक्रीको लागि उपलब्ध गराएका छौँ। इच्छुक महानुभावहरूले दर्शनशास्त्रसँग सम्बन्धित कृतिहरू लिन चाहनु भएमा त्यहाँ छुटको साथ उपलब्ध हुनेछ। बिक्री कक्षका तर्फबाट हरिभक्त एनर्जी त्यहाँ रहिरहनु भएको छ। म यहाँहरूमा यो जानकारी गराउँदछु। र अर्को जानकारी, दर्शनावलीको भाग 8 का लागि दर्शनशास्त्रसँग सम्बन्धित अनुसन्धानमूलक लेखहरू यहाँहरूका भाग 9 का लागि यहाँहरूका तर्फबाट दर्शनावली भाग 9 का लागि यहाँहरूका तर्फबाट दर्शनशास्त्रसँग सम्बन्धित अनुसन्धानमूलक लेखहरू उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सदस्य सचिवज्यूले दर्शनशास्त्र विभागका प्रमुखज्यूबाट यो आग्रह भएको निवेदन म यहाँहरू समक्ष गर्दछु र आफ्नो लेखहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानको यो दर्शनावलीको इमेल अथवा सदस्य सचिवज्यूको इमेलमा अथवा प्रत्यक्ष भेटेर यहाँहरूले आफ्नो लेखहरू उपलब्ध गराउन सक्नुहुनेछ। म यसका लागि विनम्र अनुरोध गर्दछु यहाँहरूलाई। र आजको यस कार्यक्रमको सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका सामाजिक शास्त्र विभागका प्रमुख
प्राध्यापक दिनेश राज पन्तज्यूलाई आफ्नो मन्तव्यसहित सभाको विसर्जन गर्न म अनुरोध गर्दछु। धन्यवाद प्राज्ञ शशि लुमुम्बुज्यू। आजको यस महनीय कार्यक्रममा उपस्थित सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, यस कार्यक्रमका संयोजक नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव दर्शन विभाग प्रमुख प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, आज हामीलाई आफ्नो विद्वत्तापूर्ण प्रवचन दिएर कृतार्थ पार्नुभएका वरिष्ठ दर्शन शास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका आदरणीय सदस्यज्यूहरू, आज सम्पादनको दृष्टिले भन्दा 4 जना, 1 जना त स्वयं सदस्य सचिवज्यू नै हुनुहुन्छ, अर्को प्राज्ञ विष्णुप्रभाज्यू, 2 जनाले सम्पादन गरेको दर्शनावली र अर्का 2टा पुस्तक लेख्ने क्रमशः प्राज्ञ बोपी रमण उपाध्यायज्यू, दर्शन शास्त्री समीर सिंहज्यू र यसमा आफ्नो विद्वत्तापूर्ण समीक्षा गर्ने प्राज्ञ विष्णुप्रभाज्यू, त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन केन्द्रीय विभागका प्रमुख वेदराज गेवालीज्यू र सबै अहिले हाम्रो आदरणीय कुलपतिज्यूले पनि भन्नुभयो, दर्शन शास्त्र विषय अलि रुखो भए पनि उपस्थिति निकै राम्रो छ भनेर मैले पनि अलि बढी नै देखिरहेको छु र विशेष गरेर दर्शन शास्त्रका रथी महारथीहरू सबैमा सादर नमस्कार। आज हामी अन्तर्राष्ट्रिय दर्शन दिवसको उपलक्ष्यमा उपस्थित भएका छौँ। हाम्रो ढिलो भयो, यसको महत्त्व के हो इत्यादि कुराको बारेमा आदरणीय सदस्य सचिवज्यूबाट कुरा आइसकेको छ, त्यतापट्टि म जान चाहन्न। मेरो आजको काम भनेको मुख्यतया धन्यवाद ज्ञापन गर्ने र सभा विसर्जन गर्ने। त्यसैले म सबभन्दा पहिले आदरणीय वरिष्ठ दर्शन शास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूले कुलपतिज्यूले पनि भन्नुभयो, जुन बेलादेखि प्रज्ञा प्रतिष्ठानमा पृथक दर्शन विभाग खुल्यो त्योभन्दा अघि पनि दर्शन सम्बन्धी काम नभएका भन्ने होइन, धेरै महत्त्वपूर्ण कामहरू दर्शन विभाग भन्ने नाम नहुँदा पनि आदरणीय जो कीर्तिशेष भइसक्नुभयो प्राध्यापक चुडानाथ भट्टराईज्यू प्रवृत्तिहरूबाट धेरै भएको थियो, हामीले पाएको थियौँ। त्यसले वरिष्ठ दर्शन शास्त्री प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्रज्यूप्रति कृतज्ञता ज्ञापन गर्छु, जसका पुस्तक हाम्रो प्रज्ञा प्रतिष्ठानले छाप्ने मौका पायो विद्वानहरू र जसका विद्हरूले विद्वद्वयले त्यसको समीक्षा गर्नुभयो, उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दछु। हाम्रा प्रतिवेदक गणेश राईज्यूले पनि यो प्रतिवेदन तयार गरिरहनु भएको छ र हजुरहरूले पनि एक ढङ्गले मजासँग शान्तिपूर्वक सुनेर, सभापतिलाई त यति आनन्द भएको छ कि मजासँग निदाएर बसे पनि भएको छ, यति मजासँग खलबल नगरिकन र पहिले कुनै बेला सभा हुँदाखेरि त्यसमा चाहिँ हाम्रो सदस्य सचिवज्यूको व्यवहार कुशलता विद्वत्ताले पनि काम गर्यो होला, झन्डै समयमा निस्किन लागेको छ, सिद्धिन लागेको छ। मुख्य कुरा के हो भने आज हामी मानवतावादको बारेमा चर्चा गरिरहेका छौँ। वर्तमान परिप्रेक्ष्यमा मानवतावादको बारेमा विस्तृत प्रवचन पनि हामीले सुन्यौँ। हाम्रा पछिल्ला कालमा जुन चर्चा विचर्चा हुँदै आएका छन् ती पछिल्ला कालमा
मुख्यतया पाश्चात्य पद्धतिबाट आएको छ। यहाँनिर हामीले सम्झनुपर्ने कुरा के छ भने हाम्रा वाङ्मयहरूमा पनि यसका बीजहरू नभएका होइनन्। हो, निश्चय नै पाश्चात्यहरू रिनेसा पुनर्जागरणको माध्यमबाट अघि बढे, पढ्दै गए, थप्दै गए। हामीलाई हाम्रा पिता पुर्खाको कुरा थाम्नै पनि मुस्किल पर्यो। हामी नचिकेतो पाख्यानपट्टि नै जाउँ अथवा नै पत्युप्रियाय प्रिया भवती जस्ता हामी गरौँ। हाम्रा ग्रन्थहरूमा पनि मानवतावादका बीजहरू, महत्त्वपूर्ण कुराहरू पाइन्छन्। त्यसैले प्रज्ञा प्रतिष्ठानले आगामी दिनमा हो हामी कहाँ लुप्त हुँदै गयो। जस्तो अहिले प्रज्ञा प्रतिष्ठानको दर्शन विभागले राम्रो काम गर्दैछ नेपाली दर्शनको बारेमा। अब यसमा के छ भनेदेखि यो विद्या भनेको सीमाले बाँधेर बाँधिँदैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको जति चिज हाम्रो भयो, अरू त्योभन्दा बाहिरको चिज हाम्रो होइन भन्ने धारणा हुँदैन। अहिलेको तक्षशिलामा जन्मेका पाणिनि भए पनि हामी श्रद्धापूर्वक अष्टाध्यायी भोग्दछौँ। तर पछिल्ला पिरियडमा अहिले त पेटेन्ट गर्नुपर्छ भन्छन् नि। म त अलिअलि शास्त्र ज्यादै कम पढ्ने, अखबार अलि बढी पढ्ने मान्छे भएर हाम्रा थानहरू, हाम्रा चिजमा पनि अरूले अधिकार जमाएको छ भने जस्तै हाम्रै यस भूमिमा पूर्व मेचीदेखि पश्चिम महाकालीभित्रै किन नहोस् भएका कुरामा पनि हाम्रो अध्ययन अनुसन्धान कम हुँदै गएको हुनाले अरूहरूको अधिकार चाहिँ बढ्दै गएको छ। र यसमा हामीले गर्नुपर्छ। र यो अन्तर्राष्ट्रिय दर्शन दिवसको प्रसङ्गमा पनि मलाई के लाग्छ भनेदेखि युनेस्कोले मान्यो, हामीले मनाउन थाल्यौँ। आदरणीय प्राज्ञ विष्णुप्रभाज्यूको पालादेखि नै अरू सङ्घ संस्थाले पनि गर्नुभएको छ। अहिले आदरणीय वीरेन्द्र मिश्र सरले पनि भनिसक्नुभयो। ऊ जमानामा बिएको पढाइ सुरु भयो, एमए को पढाइ सुरु भएन। ती संस्थाहरूले पनि गरेका छन्, अरूले पनि गरेका छन्। धेरै वर्ष हजुरहरूलाई थाहा होला अन्तर्राष्ट्रिय पुस्तक दिवस भनेर अहिले पनि मनाइन्छ। तर केही वर्ष यतादेखि, करिब 10 वर्षदेखि नेपाली पुस्तक दिवस पनि अनुसन्धान गरेर मनाइने चलेको छ। यस परिप्रेक्ष्यमा हामी नेपाली दर्शनको अभिवृद्धि गर्न लागेको बेलामा हामीले नेपाली दर्शन दिवस पनि मनाउन सक्छौँ कि? तर त्यो मेरो भनेको मनाउनको लागि मनाउनुपर्छ भन्ने धारणाको मान्छे म होइन। छ भने तद्गृह्णीमो यस परीक्षोपपन्नम हुन्छ भनेदेखि। र वास्तवमा नेपालमा दर्शनको परिप्रेक्ष्यमा मात्र होइन कि कुनै परिप्रेक्ष्यमा पनि यो नेपाल भूमि भनेको के हो भने यसले नयाँ नयाँ आविर्भाव त गरेकै छ। तर आविर्भाव गर्नुको नगरेकै कुरामा पनि जोगाउनेमा यसको महत्त्वपूर्ण स्थान छ। जस्तो हजुरहरूलाई मैले भन्नु पर्दैन, भारतकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने दक्षिण भारतमा अथवा कश्मीरतिर हामी अलि अपेक्षाकृत पुराना पाण्डुलिपिहरू भेट्न आउँछौँ। तर उत्तर भारततिर हुँदै नहुने भनेको होइन कि 200-250 वर्षको पुरानो भयो भने त्यो ज्यादै पुरानो जस्तो लाग्छ। जबकि हजुर हामी सबैका धेरै घर घरमा 600-700 वर्ष पुराना किताब पाइनु भनेको कुनै आश्चर्यको कुरा छैन। यो प्रिजर्भ, रक्षा गर्नेमा हामी नेपालीहरूको, किनभने अपेक्षाकृत त्यति हिमपातले पनि दुःख दिने भएन, वैदेशिक आक्रमणहरू पनि कम भयो। उदाहरणको रूपमा भनौँ, हजुर हामी सबै मनाउँछौँ घोडे जात्रा, महाचरे, पिसाच चतुर्दशी। हजुर हामी मध्ये धेरैलाई अहिलेभन्दा कमसेकम 15-20 वर्ष अगाडिसम्म यो नेपाल खाल्डोमा मात्रै भएको कुरा होला भन्ने थियो। तर पछिल्लो अनुसन्धानले के थाहा हुन गएको छ भने अहिलेको हरियाणा राज्यमा
विक्रमको 12औं शताब्दीमा यी पहाचरे भोटका यात्रा मजासँग मनाइदो रहेछ। त्यहाँ लोप भयो, यहाँ रक्षा भयो, इत्यादि कुराप्रति हाम्रो ध्यान जाओस् भन्ने र ऐक्य भन्ने धन्यवाद पनि म दिन्छु। यसरी राम्रोसँग एमसी काम गरिदिनु भयो हाम्रो आदरणीय चाहिँ प्राज्ञ शशि लुम्बुजे। तर उहाँले त्यहाँ चाहिँ खाजा तयार छ भन्ने सुनेपछि कार्यक्रममा मैले जलपान सलपान केही देखाएको थिइनँ, केही रहेनछ। आज त पर्ने हो कि भन्ने लाग्थ्यो, तर मेरो भोक चाहिँ बढी जायो, सायद हजुरहरूलाई पनि जायो होला। जस्तो हामी बुद्धकै कुरा गरौँ, जयपृथ्वी बहादुर सिंहकै कुरा गरौँ, जयपृथ्वी बहादुर बुद्ध पनि राज खानदानका, उनी चाहिँ जङ्गबहादुर महाराजका दौहित्र हुन्, चन्द्र शमशेरका ज्वाइँ भन्ने त धेरैलाई थाहा छ। त्यसैले जङ्गबहादुरको एउटा हजुरले सुन्नु पनि भयो होला, लडाइँमा जाँदाखेरि भोट युद्धमा आङ्ग्रा लागे छुट्टी खेल्न, तिग्रा लागे काम न सकिएन, सभाध्यक्ष छैन, सकिएन महाराजा पत्थर कला थाम्न भनेको। अब आफू परियो बाहुन्चरी, हुन त बाहुन्चरहरूले त्यही बन्दुक पड्काएरै शासनले एक थरी बाहुन्चरीले है, आफू त कलम पनि चलाउन नसक्ने परियो। अब चाहिँ नि आङ्ग्रा लागे छुट्टी खेल्न, तिग्रा लागे काम न सकिएन, कुलपति सभापत्य थाम्न भन्दै यो सभा यहीँ विसर्जन गर्छु। धन्यवाद।